हरेकको सपना हुन सक्छ एउटा ठुलो घर बनाऊ, हरेकको सपना हुन सक्छ एउटा लग्जरियस बिल्डिङ बनाऊ, हरेकको सपना हुन सक्छ एउटा एन्टरप्रेन्योर यानि कि बिजनेसम्यानले जस्तो लाइफस्टाइल जिउ भन्ने हरेकको सपना हुन सक्छ। हरेकको सपना हुन सक्छ एउटा ड्रिम कार चढौँ, लाइफमा आफूले एउटा फाइनान्शियल फ्रिडम पाऊँ हैन, राम्रो घरमा बस्न सकौँ, राम्रो गाडी चढेर हिँड्न सकौँ, फ्यामिलीलाई राम्रो लाइफ दिन सकौँ भन्ने हरेकको चाहना हुन्छ। र हरेकको चाहना हुन्छ फ्यामिलीलाई खुसी राखौँ, फ्यामिलीलाई सुखी साथ राखौँ, खुसी साथ राखौँ भन्ने हरेकको चाहना हुन्छ। यदि तपाईँहरूको ड्रिम यो तपाईँको ड्रिम ठुलो घर बनाउने तपाईँको ड्रिम छ, लग्जरियस गाडीहरू चढ्ने तपाईँको ड्रिम छ र फ्यामिलीलाई खुसी र सुखी राख्ने तपाईँको ड्रिम छ भने यो हरेक ड्रिम फुलफिल गर्नको लागि तपाईँलाई के जरुरी हुन्छ भन्दाखेरि इन्कम। इन्कम जरुरी हुन्छ, पैसा जरुरी हुन्छ, राइट? यदि तपाईँ यो हरेक ड्रिमहरू फुलफिल गर्न चाहनुहुन्छ भने तपाईँलाई इन्कम जरुरी हुन्छ र तपाईँले इन्कम जेनेरेट गर्नको लागि, तपाईँको ड्रिम फुलफिल गर्नको लागि इन्कम चाहिँ कस्तो इन्कम हुँदो रहेछ त भनेर बुझ्न जरुरी छ। द्याट्स वाइ फर्स्टमा छ देयर आर टु टाइप्स अफ इन्कम प्लान। फर्स्टमा चाहिँ एक्टिभ इन्कम, हार्ड वर्क। यदि तपाईँ कुनै पनि काममा आफू जबसम्म जानुहुन्न तबसम्म तपाईँलाई फाइनान्स मिल्दैन, इन्कम मिल्दैन। जब तपाईँले काम गर्नुहुन्छ तब तपाईँलाई इन्कम मिल्छ भने द्याट्स द एक्टिभ इन्कम। जब तपाईँ एक्टिभ हुनुहुन्छ तब तपाईँलाई इन्कम जेनेरेट हुन्छ भने द्याट्स द एक्टिभ इन्कम, जहाँनिर तपाईँले आफ्नो मेन्टल्ली प्लस फिजिकल्ली स्ट्रेस, फिजिकल्ली वर्क, फिजिकल्ली हार्ड वर्क गर्नुपर्ने हुन्छ। द्याट्स वाइ देयर इज एक्टिभ इन्कम। एन्ड अनदर इज प्यासिभ इन्कम, जुन चाहिँ स्मार्ट वर्क, जुन कि तपाईँ लाइफमा यदि तपाईँले काम नगर्दा पनि तपाईँलाई इन्कम आइरहेको छ भने द्याट्स द प्यासिभ इन्कम। तपाईँको लागि यदि कुनै सिस्टम, कुनै एसिडले काम गरिदिरहेको छ र तपाईँ त्यो सिस्टम र त्यो एसिड बनाउनको लागि सुरुमा स्ट्रगल त गर्नुभयो, जब एउटा पिरियड, एउटा सही टाइम पछि त्यो सिस्टमले तपाईँको लागि काम गरिदिन्छ र तपाईँले काम नगर्दा पनि तपाईँलाई इन्कम आइरहेको छ भने द्याट्स द प्यासिभ इन्कम, यानि कि जहाँनिर स्मार्ट वर्क हुन्छ। र हामी एक्टिभ इन्कम र प्यासिभ इन्कमको बारेमा क्लियरली बुझ्न जरुरी छ हाम्रो लाइफमा फाइनान्शियल फ्रिडम पाउनको लागि है। र इन्कम जेनेरेट गर्नको लागि मैले कुन टाइप्सको इन्कम गर्न जरुरी छ त भन्ने कुरा तपाईँहरू बुझ्न जरुरी छ। तपाईँ ड्रिम फुलफिल गर्नको लागि मैले कुन तरिकाको इन्कम जेनेरेट गर्न चाहन्छु, कुन तरिकाको इन्कम जेनेरेट गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ। द्याट्स वाइ हियर इज एक्टिभ इन्कम। एक्टिभ इन्कममा के छ भन्दा यदि तपाईँले काम गर्नुहुन्न भने तपाईँलाई इन्कम मिल्दैन, इन्कम आउँदैन। र एक्टिभ इन्कमको लागि जति पनि मान्छेहरूले काम गरिरहेको हुन्छ दे वर्क फर मनी है। उनीहरू के गरिरहेको हुन्छ, यदि तपाईँ एक्टिभ इन्कम गर्न चाहनुहुन्छ भने तपाईँ जस्ट पैसाको लागि काम गर्दै हुनुहुन्छ। एन्ड प्यासिभ इन्कममा डिफरेन्स के छ भन्दाखेरि दे बिल्ड सिस्टम। प्यासिभ इन्कम जसले जेनेरेट गरिरहेको छ उनीहरूले के गरिरहेको हुन्छ, एउटा टाइममा सिस्टम बिल्डअप गरेको हुन्छ। दे हायर पिपुल एन्ड अर्न मनी। उनीहरूले सिस्टम जेनेरेट गर्छ र पिपुल हायर गर्छ आफ्नो सिस्टममा मेटिक तरिकाले काम गर्नको लागि। क्वालिफाइड पिपलहरूलाई हायर गर्छ एन्ड तिनीहरूलाई काममा लगाएर उनीहरूले के गर्छ, अर्निङ मनी, पैसा कमाइरहेको हुन्छ। र प्यासिभ इन्कम जसले गरिरहेको छ उनीहरूको लागि पैसाले काम गरिदिरहेको छ। कसरी भन्दाखेरि उनीहरूले सिस्टम बिल्डअप गर्नको लागि केही मात्रामा पैसा इन्भेस्ट गरेको हुन्छ र त्यो इन्भेस्टमेन्टमा, त्यो सिस्टममा क्वालिफाइड पिपलहरू हायर गर्छ एन्ड पैसा कमाउँछ। द्याट्स वाइ त्यहाँनिर आफू एक्टिभ हुनु परेन, उसले सिस्टम क्रिएट गरिदिएको छ र सो सिस्टमले उसको लागि काम गरिदिन्छ। र वर्ल्डमा जति पनि मान्छेहरू छन् ती मान्छे मध्ये 90% पिपलहरू, 90% मान्छेहरू चाहिँ एक्टिभ इन्कममा डिपेन्ड छन्। र यो एउटा वर्ल्डको रियालिटी हो, फाइनेन्शियल रियालिटी हो। यो तपाईँ हामीले बुझ्न जरुरी छ। यदि तपाईँ लाइफमा फाइनेन्शियल फ्रिडम पाउनु छ भने तपाईँले फाइनेन्सको बारेमा र फाइनेन्शियल रियालिटी बारेमा बुझ्न जरुरी छ। र फाइनेन्शियल रियालिटी यो के हो भन्दाखेरि 90% पिपल जति वर्ल्डमा छन् त्यसको 90% पिपलहरू उनीहरू एक्टिभ इन्कममा डिपेन्ड्स रहिरहेको छन् क्या। र दे ओन्ली 10% अफ ग्लोबल वर्ल्डको जति पनि वर्क छ, जति पनि क्यापिटल छ त्यसको 10% मात्र उनीहरूले अर्न गर्न सक्छ। र जतिले पनि सिस्टम बिल्डअप गरेको छ, सिस्टमेटिक तरिकाले काम गरिरहेको छ, त्यो क्याटेगोरीमा वर्ल्डको जति मान्छे छन् त्यसको 10% मान्छेहरूले मात्र सिस्टम बिल्ड गरेको छ र सिस्टमले उनीहरूको लागि काम गरिदिन्छ है। र तिनीहरू प्यासिभ इन्कममा डिपेन्ड रहिरहेका छन् र प्यासिभ इन्कम जेनेरेट गरिरहेका छन्। र वर्ल्डको टोटल वर्थ मध्ये, टोटल क्यापिटल मध्ये उनीहरूसँग 90% क्यापिटल प्यासिभ इन्कम जेनेरेट गर्ने मान्छेहरूसँग छ।
तपाईँ लाइफमा एक्टिभ इन्कम गर्न चाहनुहुन्छ या प्यासिभ इन्कम गर्न चाहनुहुन्छ? र जति पनि सोसाइटीमा जति पनि वर्ल्डमा जब होल्डर्सहरू हुनुहुन्छ, जति पनि सेल्फ इम्प्लोयर्सहरू हुनुहुन्छ, जति पनि प्रोफेसनल डक्टर्सहरू हुनुहुन्छ, जति पनि पाइलट्स, जति पनि टेक्निसियन्सहरू हुनुहुन्छ, जति पनि टिचर्सहरू हुनुहुन्छ, जति पनि रिटेलर्सहरू हुनुहुन्छ, उहाँहरूले के गरिरहनु भएको छ? एक्टिभ इन्कम गरिराख्नु छ। किन भन्दाखेरि जब उहाँहरू काम गर्न जानुहुन्छ, जब एउटा जब होल्डर काममा जान्छ उसले इन्कम जेनेरेट गर्न सक्छ। जब एउटा सेल्फ इम्प्लोय भन्नुको मतलब जसले आफ्नो लागि आफै जब क्रिएट गरेको छ भने जब उसले त्यो ठाउँमा काम गर्न गइरहेको हुन्छ उसले तब मात्र इन्कम जेनेरेट गर्न सक्छ। जस्तै डक्टर, पाइलट, टेक्निसियन जोसुकै मान्छे आफूले जब एक्टिभ हुन्छ तब मात्र उसले इन्कम गरिरहेको छ भने त्यो मान्छे एक्टिभ इन्कम गर्ने क्याटेगोराइजमा पर्छ। र प्यासिभ इन्कम गर्नेहरूमा को पर्छ त भन्दाखेरि कम्पनी ओनर, इन्भेस्टरहरू, एजुकेसन स्कुल्सहरू जसले चाहिँ एजुकेसन स्कुलमा इन्भेस्ट गरेको छ, कलेजहरूमा इन्भेस्ट गरेको छ, हस्पिटलमा इन्भेस्ट गरेको छ, हस्पिटल ओनरहरू उनीहरू के भन्छ? प्यासिभ इन्कम गरिरहेको छ। उनीहरूले सिस्टम क्रिएट गरिदियो। कम्पनी ओनरले के गरिदियो? सिस्टमेटिक तरिकाले आफ्नो इम्प्लोयहरू राख्यो, उनीहरूलाई काम गराएर उसले सिस्टमेटिक तरिकाले पैसा कमाइरहेको छ। इन्भेस्टरहरू जस्तो कि तपाईँसँग लाखौँ करोडौँ पैसा छ भने तपाईँले एफडीमा राख्नुभयो भने 6 देखि 7% तपाईँलाई एफडी मिलिरहेको हुन्छ, फिक्स डिपोजिट मिलिरहेको हुन्छ। त्यहाँनिर तपाईँले काम गर्नु भएको हुँदैन, त्यहाँनिर तपाईँ एक्टिभ हुन जरुरी छैन। त्यहाँनिर के भइरहेको हुन्छ? सिस्टमले तपाईँलाई इन्कम आइरहेको हुन्छ। र अहिलेको एजुकेसनलाई बिजनेस बनाइरहेको छन् मान्छेहरूले, एजुकेसनबाट पैसा उठाइरहेको छन्, धेरै पैसाहरू कमाइरहेको छन्। स्कुल कलेजको एजुकेसनहरू जुन समयमा हामीले स्कुल पढ्दाखेरि त्यति बेलाको स्कुलको एक्सपेन्सेस कति थियो र अहिले हाम्रो भाइ बहिनीहरूले स्कुल्स पढ्दै गर्दाखेरि त्यो स्कुल्सको एक्सपेन्सेस कति छ विचार गर्नु न, राइट? अनि यदि तपाईहरु लाइफमा इन्कम गर्न चाहनुहुन्छ, चाहे त्यो एक्टिभ इन्कम होस् चाहे त्यो प्यासिभ इन्कम होस्, यदि इन्कम गर्न चाहनुहुन्छ भने लाइफमा हामीलाई मोस्ट इम्पोर्टेन्ट कुरा भनेको एजुकेसन हुन जरुरी छ। र विदाउट एजुकेसन कुनै पनि मान्छेहरूले पैसा कमाउन सक्दैन, विदाउट स्किल कुनै पनि मान्छेहरूले पैसा कमाउन सक्दैन र गाह्रो हुन्छ। यदि तपाईँ आफ्नो लाइफमा इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईँ एजुकेटेड हुन जरुरी छ, तपाईमा एजुकेसन हुन जरुरी छ। एजुकेसन देयर आर 3 टाइप्स अफ एजुकेसन। यहाँ पनि एजुकेसन पनि 3 तरिकाको एजुकेसन हुँदो रहेछ। फर्स्ट भनेको एकाडेमिक एजुकेसन, जुन चाहिँ हामीले स्कुल कलेजमा जुन नलेजहरू लिइरहेको छौं हैन, नर्मल्ली भन्दाखेरि +2 सम्मको एजुकेसनलाई चाहिँ एकाडेमिक एजुकेसन भनिन्छ। किनभने हर कोही मान्छेले लिइरहेको हुन्छ, त्यो एजुकेसनको जस्ट हामीमा के हुन्छ, एउटा तयारी, हामीलाई एउटा तयारी गराइरहेको हुन्छ कि लाइफमा के गर्ने भनेर मिसन भिजन त दिएको हुँदैन कि हैन, तर के सिक्नु पर्छ भनेर चाहिँ हामीलाई सिकाइरहेको हुन्छ र कसरी सिक्नु पर्छ भन्ने कुरा चाहिँ एकाडेमिक एजुकेसनले हामीलाई सिकाइरहेको हुँदैन। र यहाँनिर के हुन्छ, हामी सर्टिफिकेटको लागि दौडिरहेको छौं, सर्टिफिकेटको लागि भागिरहेको हुन्छौं, तर हामी नलेजको लागि यहाँनिर भागिरहेका हुँदैनौं। र यहाँको नलेज जुन एजुकेसन एकाडेमिक एजुकेसनमा दिइन्छ त्यो एजुकेसनले लाइफमा सर्टिफिकेट त दिन्छ, तर हार्डली केही पर्सेन्ट मान्छेलाई मात्रै के गर्छ, एउटा बेटर लाइफ दिन्छ। र तपाईहरुलाई थाहा छ होला, तपाईहरु बुझ्नुहुन्छ होला, तपाईसँग स्कुलमा सँगै पढेको साथी मध्ये एकजना मात्र टपर हुन्थ्यो, राइट? टप 5 मा 5 जना मात्र पर्थ्यो, राइट? र उसले सधैँ एकाडेमिक एजुकेसनलाई फोकस गरिरहेको हुन्छ र उसले लाइफमा नलेज भन्दा पनि बढी केलाई, सर्टिफिकेटलाई, डिग्रीलाई फोकस गरिरहेको हुन्छ। जुन डिग्री भोलिको दिनमा हाम्रो लाइफमा हामीले चाहे अनुसारको फाइनान्शियल फ्रीडम दिनको लागि कुनै पनि डिग्रीहरूले हामीलाई सपोर्ट गरिरहेको हुँदैन। हुन त तपाईलाई नराम्रो लाग्न सक्छ, तर यो तितो सत्य हो, राइट? त्यसैगरी सेकेन्डमा देख्न सक्नुहुन्छ प्रोफेसनल एजुकेसन, जुन चाहिँ आफ्टर +2 भन्न सकिन्छ। किन भन्दाखेरि तपाईले आफ्टर +2 चाहिँ एउटा प्रोफेसन चुज गरेर मात्र एजुकेसन लिन सक्नुहुन्छ, राइट? र प्रोफेसनल एजुकेसन भनेको जस्तो तपाईले बुझ्न सक्नुहुन्छ कि डक्टर एउटा प्रोफेसनल एजुकेसन हो, इन्जिनियरिङ एउटा प्रोफेसनल एजुकेसन हो, ल एउटा प्रोफेसनल एजुकेसन हो, राइट? भनेपछि हरेक तपाईले प्रोफेसन चुज गरेर त्यो प्रोफेसन सम्बन्धी नलेज लिनुहुन्छ, त्यो प्रोफेसन सम्बन्धी तपाईले एजुकेसन लिनुहुन्छ भने सरी स्क्रिन सर सुन्दै हुनुहुन्छ मेरो आवाज? सर यु क्यान कन्टिन्यू सर, थोरै यता अलिकति भएछ। ओके सरी, तपाईहरुमा आजमा फेरि स्क्रिन अफ भएको छ, त म फेरि स्क्रिन कन्टिन्यू गर्न चाहन्छु।
सरी फर डिस्टर्बेन्स है। Yes, yes. र हामी कहाँ थियौँ? प्रोफेसनल एजुकेसन। लाइफमा यदि हामी कुनै पनि प्रोफेसन चुज गरेर त्यो प्रोफेसन सम्बन्धी कुनै एजुकेसन लिन्छौँ भने द्याट्स द प्रोफेसनल एजुकेसन। र लाइफमा एकाडेमिक एजुकेसनमा मात्र सीमित रहने मान्छेको लाइफ भन्दा केही हदसम्म बेटर लाइफ प्रोफेसनल एजुकेसन लिने मान्छेहरूको लाइफ बेटर देख्न सकिन्छ, राइट? यदि तपाईँको लाइफमा एकाडेमिक एजुकेसन छ र प्रोफेसनल एजुकेसन पनि तपाईँले लिन चाहनुहुन्छ भने तपाईँको लाइफलाई बेटर बनाउनको लागि, यानि कि तपाईँको लाइफमा एक्टिभ इन्कम र प्यासिभ इन्कम मध्ये कुनै पनि इन्कम जेनेरेट गर्नको लागि यो दुईवटा के छ? एजुकेसन एकदम इम्पोर्टेन्ट छ है। र यदि तपाईँले लाइफमा प्यासिभ इन्कम जेनेरेट गर्न चाहनुहुन्छ, लाइफमा फाइनान्सियल फ्रिडम गर्न चाहनुहुन्छ भने हामीलाई मोस्ट इम्पोर्टेन्ट एजुकेसन भनेको फाइनान्सियल एजुकेसन। हामीलाई फाइनान्सियल एजुकेसन हुन जरुरी छ। र यहाँनिर म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ लाइफमा यदि इन्जिनियरिङ बन्न चाहनुहुन्छ, एउटा इन्जिनियर बन्न चाहनुहुन्छ, तपाईँले इन्जिनियरिङ पढ्नुपर्छ, टेक्निकल लाइन सम्बन्धी नलेज हुन जरुरी छ। यदि तपाईँ लयर बन्न चाहनुहुन्छ भने तपाईँलाई ल सम्बन्धी पढ्न जरुरी छ। यदि तपाईँ डाक्टर बन्न चाहनुहुन्छ भने तपाईँलाई हेल्थ सम्बन्धी यानि कि एमबीबीएस फलो गर्नुपर्ने हुन्छ, एमबीबीएस नलेज लिनुपर्ने हुन्छ। र सोच्नुहोस्, यदि तपाईँ धनी बन्न चाहनुहुन्छ, लाइफमा फाइनान्सियल फ्रिडम पाउन चाहनुहुन्छ भने तपाईँले लाइफमा के को बारेमा नलेज लिनु जरुरी भयो त? सेम लाइक यदि तपाईँ लाइफमा फाइनान्सियल फ्रिडम पाउन चाहनुहुन्छ र लाइफमा पैसा कमाउन चाहनुहुन्छ भने तपाईँलाई फाइनान्स सम्बन्धी अझै क्लियरली भन्दाखेरि मनी सम्बन्धी नलेज हुन जरुरी छ, जुन नलेज हाम्रो कुनै पनि युनिभर्सिटी, कुनै पनि कलेज, कुनै पनि स्कुलले दिइरहेको छैन। हो, हाम्रो लाइफमा, हाम्रो एजुकेसनमा एउटा सब्जेक्ट छ जसले चाहिँ हामीलाई फाइनान्सियल एजुकेसन दिन्छ, बिजनेस एजुकेसन दिन्छ, द्याट्स द बिजनेस स्टडी। र जति पनि बिजनेस स्टडी पढ्दै हुनुहुन्छ उहाँहरूले बिजनेसको बारेमा कति कुराहरू सिक्नु भएको छ उहाँहरूलाई नै थाहा होला है। म त एउटा प्रोफेसनल एजुकेसन लिएर अगाडि बढिरहेको मान्छे, मैले इन्जिनियरिङ फिल्डबाट आफ्नो करियर अगाडि बढाइरहेको थिएँ र अहिले चाहिँ फाइनान्सियल एजुकेसन मजाले सिक्दै आफ्नो लाइफमा फाइनान्सियल फ्रिडम कसरी ल्याउन सकिन्छ भन्ने क्षेत्रमा म काम गर्दैछु। त्यसैले यदि तपाईँ बिजनेस स्टडी गर्दै हुनुहुन्छ भने तपाईँलाई बिजनेस सम्बन्धी आइडियाहरू, बिजनेस सम्बन्धी नलेजहरू कति धेरै पाउनु भयो त? जुन टिचरले तपाईँलाई भन्दा नराम्रो लाग्ला, सरी टु से है, जुन टिचरले तपाईँलाई बिजनेस पढाउनु भएको, त्यो बिजनेस स्टडी पढाउँदै हुनुहुन्छ, त्यो टिचरले के लाइफमा बिजनेस गर्नु भएको छ त? बिजनेसको एक्सपिरियन्स लिनु भएको छ त? इट्स प्रुभ द्याट हाम्रो लाइफमा कुनै पनि प्र्याक्टिकली नलेज भइरहेको छैन, प्र्याक्टिकली एजुकेसन भइरहेको छैन, जस्ट थ्योरिटिकल्ली मात्रै नलेजहरू हामी पाइरहेको छौँ। र लाइफमा कुनै पनि थ्योरीले अगाडि बढ्दैन। लाइफमा यदि अगाडि बढ्न चाहनुहुन्छ, सक्सेस बन्नको लागि हामीलाई हरेक कुरा प्र्याक्टिकल्ली चाहिन्छ, हरेक कुरा प्र्याक्टिकल्ली नलेज हुन जरुरी छ। यदि तपाईँ पनि फाइनान्सियल फ्रिडम अथवा फाइनान्सियल एजुकेसन पाउन चाहनुहुन्छ भने फाइनान्सियल एजुकेसन दिनको लागि युनिभर्सिटी त छैन, कलेज त छैन, तर फाइनान्सियल एजुकेसन लिनको लागि तपाईँहरूलाई म बेस्ट एउटा वे दिन चाहन्छु। सबैभन्दा पहिला फाइनान्सियल एजुकेसनतिर लागिरहेको मान्छेको सर्कल बनाउनुहोस्, जसले तपाईँलाई फाइनान्सियल एजुकेसन दिन सकोस्, जसले तपाईँलाई पैसा सम्बन्धी नलेज दिन सकोस्, जसले तपाईँलाई फाइनान्सियल आइडियाहरू दिन सकोस्। त्यो मान्छेसँग आफ्नो सर्कल बिल्डअप गर्नुहोस् र त्यहाँबाट तपाईँले राम्रो फाइनान्सियल एजुकेसन लिन सक्नुहुन्छ। एन्ड सेकेन्ड थिङ, यदि तपाईँले लाइफमा फाइनान्सियल एजुकेसन लिन चाहनुहुन्छ भने म तपाईँलाई रिकमेन्ड गर्न चाहन्छु कि वर्ल्डको जति पनि युथहरू हुनुहुन्छ उहाँहरूले रोबर्ट टी कियोसाकीलाई एउटा फाइनान्सियल एडभाइजर भनेर पनि बुझ्न सकिन्छ। र कतिपयले पढ्नु भएको छ होला रिच ड्याड एन्ड पुअर ड्याड, यो बुक कतिपयले पढ्नु भएको छ होला। यदि तपाईँले पढ्नु भएको छैन भने यो बुक अवश्य पढ्नु होला, किन भन्दा यो बुकबाट तपाईँले फाइनान्सियल एजुकेसन पाउन एकदम धेरै फाइनान्सियल एजुकेसन पाउन सक्नुहुन्छ। र रोबर्ट टी कियोसाकी एउटा लाइफमा मान्छेहरूलाई फाइनान्सियल फ्रिडम कसरी हुन सकिन्छ भनेर फाइनान्सियल एजुकेसन जुन चाहिँ रिच ड्याड एन्ड पुअर ड्याड भन्ने बुकमा दिनुभएको छ। यो बुक वर्ल्डको बेस्ट सेलिङ बुक पनि भनेर चिनिन्छ, वर्ल्डमा सबैभन्दा धेरै बिक्री हुन सफल बुक रिच ड्याड एन्ड पुअर ड्याड बुक हो।
तपाईले यो बुकबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। म तपाईलाई रिकमेन्ड गर्न चाहन्छु यो बुक पढ्नु होला। र नेक्स्ट छ क्याश फ्लो क्वाड्रेन्ट। तपाईहरुमा आज हामी फाइनान्शियल फ्रीडम कसरी पाउन सकिन्छ र लाइफमा हामी आफ्नो ड्रिमहरु फुलफिल गर्नको लागि के गर्नुपर्छ र कुन क्वाड्रेन्टमा रहेर हामी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई रोबर्ट कियोसाकीको क्याश फ्लो क्वाड्रेन्ट भन्ने सिरिजबाट तपाईलाई हरुमाझ हामी एउटा टपिक लिएर आएका छौं जुन टपिक छ ESBI। जुन टपिक छ ESBI। E स्ट्यान्ड फर इम्प्लोइ, जसले चाहिँ एउटा टाइम दिएर जो चाहिँ कसैको अन्डरमा बसेर जब गरिरहेको छ द्याट्स द इम्प्लोइ। S स्ट्यान्ड फर स्मल सेल्फ इम्प्लोइड यानी कि स्मल बिजनेस पर्सन पनि भनेर चिनिन्छ। सेल्फ इम्प्लोइड त्यो मान्छे जसले आफूले आफ्नै लागि जब क्रिएट गरेको छ, जो चाहिँ खुदको बस खुद हुन्छ। बी स्ट्यान्ड फर बिजनेस ओनर, बिजनेस पर्सन जसले चाहिँ जसको लागि चाहिँ एउटा सिस्टमले काम गरिरहेको हुन्छ, जसले एउटा सिस्टम बिल्डअप गरिरहेको हुन्छ र त्यो सिस्टमले उसको लागि काम गरिरहेको छ भने द्याट्स द बिजनेस पर्सन। आई भनेको इन्भेस्टर, जसले चाहिँ पैसा लगानी गरिरहेको छ र लाइफमा उसको लागि पैसाले काम गरिरहेको छ नि दे आर इन्भेस्टर। लाइफमा जति पनि मान्छेहरु छन्, वर्ल्डमा जति पनि मान्छेहरु छन्, ती मान्छेहरु मध्ये सबै मान्छेहरु यो चारवटा क्वाड्रेन्ट मध्ये कुनै क्वाड्रेन्टमा रहेर काम गर्दै हुनुहुन्छ, कुनै क्वाड्रेन्टमा रहेर आफ्नो लाइफ अगाडि बढाउँदै हुनुहुन्छ भने हामी पनि यहाँ जतिजना पार्टिसिपेन्ट्स छौं, म यहाँनिर देख्दैछु र जतिजनाले लाइभ सेसनबाट आज हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरू पनि यो चारवटा क्वाड्रेन्ट मध्ये कुनै एउटा क्वाड्रेन्टमा छौं। र हामी लाइफमा फाइनान्शियल फ्रीडम पाउनको लागि फाइनान्शियल रियालिटी बुझ्न जरुरी छ। र फाइनान्शियल रियालिटी के छ त भन्दाखेरि ESBI क्याटेगोरीमा रहेर हामी काम गर्दै गर्दा यदि तपाई E र S क्याटेगोरीमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईले लाइफमा एक्टिभ इन्कम जेनेरेट गरिराख्नु भएको छ। यानी कि जुन चाहिँ वर्ल्डको 90% मान्छेहरू एक्टिभ इन्कम गरेको छ त्यही क्याटेगोरीमा परिरहेको छ र 10% वेल्थ कमाइरहेको छ। र जति मान्छेहरू B र I क्याटेगोरीमा छ उनीहरूले प्यासिभ अर्निङ गरिरहेको छ र वर्ल्डको 10% पिपलहरु मात्र B र I क्याटेगोरीमा छ जसको लागि चाहिँ पैसाले र सिस्टमले काम गरिरहेको छ र तिनीहरुसँग फाइनान्स अथवा वेल्थको कुरा गर्ने हो भने उनीहरुसँग 90% वेल्थ छ। यदि तपाई लाइफमा एक्टिभ इन्कमबाट प्यासिभ इन्कम जेनेरेट गर्न चाहनुहुन्छ यानी कि वर्ल्डको 90% व्यक्तिहरुबाट वर्ल्डको 10% व्यक्तिहरुमा पर्न चाहनुहुन्छ, जान चाहनुहुन्छ भने तपाईले E र S क्याटेगोरीदेखि B र I क्याटेगोरीमा जान जरुरी छ। र B र I क्याटेगोरीमा जानको लागि हामी के गर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई आजको यो सेसनमा बताउनेवाला नै छु। सो अन्तिमसम्म रहिराख्नु होला। र यहाँनिर E र S क्याटेगोरीमा जति पनि मान्छेहरु बसेर काम गरेको छ उनीहरु लाइफमा हार्डो गरिरहेको छ, उनीहरुको कुनै पनि सेक्युरिटी छैन। किन भन्दाखेरि जसले पनि जब गरिरहेको हुन्छ सोच्नुस् कुनै दिन तपाईले त्यो जबको लागि पर्फेक्ट टाइम दिनु भएन, तपाई अलिकति अनेबल हुनुभयो भने तपाई भन्दा एजुकेटेड तपाई भन्दा एबिलिटी धेरै भएको मान्छे अरु आयो भने तपाईलाई त्यो कामबाट फायर गरिन्छ। यानी कि तपाईको कुनै पनि सेक्युरिटी त्यहाँनिर हुँदैन र जुन दिन तपाई फायर हुन्छ त्यो दिन तपाईलाई इन्कम जेनेरेट हुँदैन र जुन दिन तपाईले गरिरहेको कामबाट तपाईले गर्न नसक्ने हुनुहुन्छ, भलै तपाईले यदि तपाई ड्राइभिङ गर्दै हुनुहुन्छ यानी कि तपाई सेल्फ इम्प्लोइ हुनुहुन्छ नि त, मानौ तपाई ड्राइभर हुनुहुन्छ नि, तपाई एउटा के हो सेल्फ इम्प्लोइ हो, तपाईले आफ्नो लागि आफै जब क्रिएट गर्नुभएको छ, आफ्नो लागि आफै काम गर्नुभएको छ। भोलिको दिनमा काम गर्दै जाँदाखेरि तपाई ड्राइभ गर्न सक्नु भएन, तपाईको हात खुट्टा मध्ये कुनै काम चलेन भने, कुनै पार्ट चलेन भने त्यो बेलामा तपाईले गरिरहेको कामले तपाईको फ्यामिलीलाई इन्कम दिन्छ त? अवश्य पनि दिँदैन। भनेपछि लाइफमा फाइनान्शियल फ्रीडम यहाँनिर छैन र कुनै पनि सेक्युरिटी तपाईले E र S क्याटेगोरीमा पाउन सक्नु हुँदैन। देयर इज नो टाइम। यदि तपाईले E र S क्याटेगोरीमा बसेर काम गर्दै हुनुहुन्छ भने आफ्नो लाइफमा तपाई आफ्नो तरिकाले चल्न सक्नु हुँदैन। तपाईलाई एउटा स्ट्रेस, एउटा बन्धन, एउटा रेस्पोन्सिबिलिटीले तपाईलाई बाँधिरहेको हुन्छ, छेकिरहेको हुन्छ है। अनि लार्ज डिबेट्स यहाँनिर तपाईसँग ठूलो लोन हुन सक्छ। कुनै पनि दिन तपाईले काम गर्दै जाँदा तपाईले इन्कम जेनेरेट गर्दाखेरि तपाईले सेभिङ गरेको पैसा त होला, तपाईले बैंकमा डिपोजिट त गर्नुहुन्छ होला, सेभिङ त गर्नुहुन्छ होला, तर कुनै पनि समयमा हाम्रो कुनै पनि प्रकोप फ्यामिलीमा आयो भने, मानौ कुनै हाम्रो फ्यामिली मेम्बर बिरामी हुनुभयो, हस्पिटलमा लाखौं खर्च हुने भयो भने त्यो बेलामा हामीलाई फाइनान्स जुटाउन गाह्रो हुन्छ। हामी माया मार्न त सकिदैन नि त फ्यामिलीको, राइट?
र हामी हाम्रो बच्चालाई बेटर एजुकेसन दिनको लागि पनि एबिलिटी नहुन सक्छ। यो भन्न खोजेको होइन यी र यस क्याटेगोरीमा बसेर काम गरेको मान्छेहरू आज लाइफमा कुनै पनि वेमा अगाडि बढेको छैन र लाइफमा केही गर्न सकिरहेको छैन, यो मैले भन्न खोजेको होइन। र यी र यस क्याटेगोरीलाई डोमिनेट गर्न पनि खोजेको होइन। किन भन्दा म आज हुर्केँ, मैले आज जुन एजुकेसन लिएँ, मैले आज जति पढेँ, जति कुराहरू बुझेको छु, म आज यतिको एबिलिटी हुनुमा यी र यस क्याटेगोरीकै हात छ। किन भन्दाखेरि मेरो ड्याडीले इम्प्लोइ हुनुहुन्थ्यो है, यी र यस क्याटेगोरीमै बसेर काम गर्दै हुनुहुन्थ्यो, द्याट्स वाइ म यहाँ छु भनेपछि म यी र यस क्याटेगोरीलाई डोमिनेट गर्न खोजेको चाहिँ होइन। मेरो ड्याडीले म जत्रो हुँदाखेरि, मेरो एजको हुँदाखेरि उहाँले आफ्नो लाइफको, आफ्नो करियरमा केही गर्न स्टार्ट गर्नुभएको थिएन कि यी क्याटेगोरीमा रहेर आफ्नो लाइफ कन्टिन्यू गरिराख्नु भएको थियो भने चाहिँ आज म यत्रो छु र ड्याडीले यी क्याटेगोरीमा रहेर काम गर्दै हुनुहुन्छ नि हामी पनि सोच्नु जरुरी छ। यदि हामी यी र यस क्याटेगोरीमा बसेर हामी काम गर्दैछौँ भने सोच्नुहोस् हाम्रो लाइफ पनि भोलिको दिनमा हाम्रो बच्चा हामी जत्रो हुँदाखेरि हामी कतै यी र यस क्याटेगोरीमा मात्रै बस्न नसकौँ है। यहाँनिर इन्सफिसियन्ट फन्ड तपाईँलाई फिक्स स्यालेरीमा काममा राखेको हुन्छ, तपाईँलाई फिक्स स्यालेरी दिएर काम गरेको हुन्छ, जति तपाईँको एबिलिटी हुन्छ त्योभन्दा धेरै कम तपाईँलाई स्यालेरी दिइरहेको हुन्छ र तपाईँको एबिलिटी भन्दा तपाईँको ओभर भ्यालुएट कसैले पनि गरिरहेको हुँदैन र तपाईँले तपाईँको साउलाई यानि कि तपाईँको ओनरलाई, तपाईँको बोसलाई धेरै प्रफिट दिनु सक्नुभयो भने मात्र त्यो प्रफिटबाट काटेर तपाईँ हामीलाई यी र यस क्याटेगोरीमा भएको मान्छेहरूलाई के गरिरहेको हुन्छ, बसहरूले फन्डहरू, इन्कमहरू दिइरहेको हुन्छ र यहाँनिर धेरै स्ट्रेस हुन्छ जस आफ्नो लाइफको भन्दा पनि रेस्पोन्सिबिलिटी होइन, कामप्रतिको रेस्पोन्सिबिलिटी, वर्क प्रेसरहरू, धेरै स्ट्रेसहरू हुन्छ र जति पनि यी र यस क्याटेगोरीमा बसेर काम गर्नुभएको हुन्छ उहाँहरूको लाइफमा एउटा कम्प्रोमाइजको जिन्दगी जिइराख्नु परेको हुन्छ। र यदि तपाईँ यी र यस क्याटेगोरीबाट बी र आई क्याटेगोरीमा यानि कि प्यासिभ इन्कम गर्न चाहनुहुन्छ भने प्यासिभ इन्कममा रहेर मान्छेहरूले के पाइरहेका छन् त्यो कुरा बुझ्नु जरुरी छ। र यहाँनिर एउटा इजी वर्क छ, किन भन्दा कुनै पनि हार्ड वर्क छैन, यहाँनिर सिस्टमेटिक तरिकाले काम गरिरहेको हुन्छ र सिस्टमले तपाईँको लागि काम गरिरहेको हुन्छ। यहाँनिर स्टेबिलिटी हुन्छ, तपाईँको तपाईँले एउटा सिस्टम क्रिएट गर्नु भने भलै तपाईँ हुनुहोस् या नहुनुहोस् त्यो सिस्टमेटिक तरिकाले तपाईँलाई इन्कम आइरहेको हुन्छ र तपाईँको जेनेरेसनहरूलाई त्यहाँदेखि इन्कमहरू मिलिरहेको हुन्छ र स्पेयर टाइम तपाईँसँग धेरै समय हुन्छ। किन भन्दाखेरि तपाईँले कहीँ टाइम दिनै पर्दैन नि त, राइट? तपाईँको सिस्टमले तपाईँको लागि काम गर्दैछ भने चाहिँ तपाईँले त्यो कामको लागि टाइम दिनु जरुरी छैन, त्यसै तपाईँको लाइफमा टाइम फ्रिडमहरू मिलिरहेको हुन्छ। नो डिलेज, तपाईँको लाइफमा लोनहरू कम हुन्छ है, फाइनेन्सियल फ्रिडम पाइसकेपछि तपाईँसँग धेरै अर्निङ भइरहेको छ, धेरै इन्कमहरू भइरहेको छ भने तपाईँसँग धेरै लोनहरू हुँदैन। अनि पेनाल्टी अफ मनी है, तपाईँले यहाँदेखि पैसाको रोयल्टी यानि कि पेनाल्टी भनेको तपाईँले आफ्टर तपाईँको लाइफ पनि तपाईँले मजाले इन्कमहरू जेनेरेट गरिराख्नु भएको हुन्छ यदि बी र आई क्याटेगोरीमा रहेर काम गर्दै हुनुहुन्छ भने। यहाँनिर कुनै पनि तपाईँलाई स्ट्रेस हुँदैन, किन भन्दा तपाईँले स्ट्रेस लिने मान्छे राख्नु भएको हुन्छ। सो त्यो सिस्टमेटिक तरिकाले काम गर्ने मान्छेहरूले तपाईँलाई तिनीहरूले स्ट्रेस लिइरहेको हुन्छ र तपाईँलाई कुनै पनि स्ट्रेसहरू हुँदैन, किनकि तपाईँसँग मेन्टली फ्रिडम पनि हुन्छ है। र यति हो यस बिआई क्याटेगोरीको बारेमा एउटा एक्सप्लेनेसन। र अब चाहनुहुन्छ तपाईँ यी र यस क्याटेगोरीदेखि बी र आई क्याटेगोरीमा जान चाहनुहुन्छ र तपाईँको लाइफलाई चेन्ज गर्न चाहनुहुन्छ, लाइफस्टाइललाई चेन्ज गर्न चाहनुहुन्छ र तपाईँले आफ्नो लाइफमा फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम चाहनुहुन्छ, मनी फ्रिडम र टाइम फ्रिडम चाहनुहुन्छ भने यु हेभ टु डु बिजनेस। हामी बिजनेस गर्न जरुरी छ, बुझ्दै हुनुहुन्छ? बिजनेस गर्न जरुरी छ र तपाईँलाई लाग्न सक्छ म त स्टुडेन्ट हो, मसँग त यो कुराहरू छैन, म बिजनेस गर्ने एबिलिटी छैन भन्ने लाग्न सक्छ। फर्स्ट अफ अल बुझ्नुहोस् बिजनेस गर्नको लागि के कुराहरू चाहिँदो रहेछ। फर्स्ट अफ अल यु हेभ टु आइडिया, तपाईँसँग एउटा बिजनेस सम्बन्धी आइडिया अथवा एक्सपिरियन्स हुन जरुरी छ। सेकेन्ड, तपाईँसँग एउटा बिजनेस अथवा एउटा सिस्टम अथवा एउटा एसेट रेडी गर्नको लागि, एसेट बनाउनको लागि तपाईँसँग हाई मात्रामा इन्भेस्टमेन्ट हुन जरुरी छ। तपाईँसँग फाइनेन्सियल प्लस बिजनेस नलेज एक्सपिरियन्स हुन जरुरी छ। तपाईँसँग रिस्क टेकिङ एबिलिटी, तपाईँले गरिरहेको लगानीबाट तपाईँले केही समयसम्म प्रफिट लिन नसक्दा पनि त्यो कामलाई कन्टिन्यू गर्न सक्ने तपाईँमा एबिलिटी हुन जरुरी छ। एन्ड द लास्ट एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ भनेको एक्जिक्युटिङ टिम। र बिजनेसमा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको टिम हुन जरुरी छ। कुनै पनि मान्छेको एक्लैमा बिजनेस हुँदैन र एक्लैले कसैले पनि बिजनेस गर्न सक्दैन। यहाँनिर यदि तपाईँ प्रोडक्ट बेसिस बिजनेस गर्दै हुनुहुन्छ या सर्भिस बेसिस बिजनेस गर्दै हुनुहुन्छ है, जुनसुकै बेसिकमा रहेर तपाईँले बिजनेस गर्दै हुनुहुन्छ, प्रोडक्ट अथवा सर्भिसको जुनसुकै बिजनेस गर्दै हुनुहुन्छ त्यहाँ हरेक कुराहरू चाहिन्छ। तपाईँलाई प्रोडक्ट बिल्डअप गर्नको लागि कस्तो प्रोडक्ट आइडिया चाहियो,
हैन त्यो प्रोडक्ट म्यानुफ्याक्चर गर्नको लागि बनाउनको लागि इन्भेस्टमेन्ट चाहियो त्यो प्रोडक्ट सम्बन्धी नलेज र एक्सपिरियन्सहरु चाहियो त्यो प्रोडक्ट मार्केटसम्म नजाँदाखेरि मार्केट्समा गएर नबिक्दासम्म तपाईलाई प्रफिट नआउँदासम्म तपाईले रिस्क लिन सक्ने तपाईमा एबिलिटी हुनु पर्यो र तपाईको त्यो प्रोडक्ट म्यानुफ्याक्चर गर्नको लागि त्यो सर्भिस तपाईको मार्केटमा दिनको लागि एक्जिक्युटिभ टिम हुनु पर्यो यो कुराहरु तपाई बिजनेसको लागि हुन जरुरी छ र अहिलेको पेन्डेमिक सिचुएसन लकडाउनको कारणले गर्दा धेरै बिजनेसहरु लसेस भइरहेको छ र रिस्कहरु धेरै छ बिजनेसमा र अर्को कुरा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको बिजनेसमा धेरै कम्पिटिसन पनि छ जसको कारणले गर्दा हाम्रो रिटर्न अन इन्भेस्टमेन्ट हुने चान्सेस धेरै कम छ अनि कि रिस्क बढी छ अर्को कुरा यदि तपाईले लाइफमा फाइनान्शियल फ्रीडम पाउन चाहनुहुन्छ भने यु हैव टु यदि तपाई लाइफमा फाइनान्शियल फ्रीडम पाउन चाहनुहुन्छ भने तपाई के त इन्भेस्टर बन्न जरुरी छ राइट तपाई इन्भेस्टर बन्न जरुरी छ इन्भेस्टर भन्दाखेरि तपाईलाई लाग्न सक्छ कति ठूलो सपना देखाएको कति ठूलो कुराहरु गरेको भन्ने लाग्न सक्छ हो आजको यो सेसन भनेको ठूलो सपनाहरु देख्नेहरुको लागि मात्रै हो ठूलो सोच्नेहरुको लागि मात्रै हो र लाइफमा बेटर गर्छु भन्नेहरुको लागि मात्रै हो है यदि तपाई पनि लाइफमा तपाईको ठूलो ड्रीम छ र त्यो ड्रीमलाई फुलफिल गर्न चाहनुहुन्छ भने स्टे विथ अस हामीसँगै रहिराख्नु होला र तपाई यदि लाइफमा फाइनान्शियल फ्रीडम पाउन चाहनुहुन्छ भने अर्को अप्सन के छ भन्दा इन्भेस्टर बन्न सक्नुहुन्छ तपाई र इन्भेस्टर क्याटेगोरीमा पनि टु टाइप्स अफ इन्भेस्टर छ यहाँनिर तपाई एउटा मनी इन्भेस्टर तपाईसँग युज मात्रामा पैसा छ भने पैसा इन्भेस्ट गरेर पनि आफ्नो लाइफमा फाइनान्शियल फ्रीडम ल्याउन सक्नुहुन्छ यदि तपाईसँग युज मात्रामा टाइम छ भने पनि तपाईले आफ्नो लाइफमा टाइम इन्भेस्ट गरेर के गर्न सक्नुहुन्छ फाइनान्शियल फ्रीडम गर्न सक्नुहुन्छ यदि तपाई मनी तपाईसँग पैसा धेरै छ युज मात्रामा पैसा छ भने तपाईले फाइनान्स इन्भेस्ट यानी कि मनी इन्भेस्ट गरेर पैसा कमाउन सक्नुहुन्छ र मनी इन्भेस्ट कुन फर्मुलेसम्म काम हुन्छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ स्क्रिनमा IHFM IM यानी कि इन्भेस्ट मनी HP हायर पिपल FP फायर पिपल एन्ड यु मेक मनी MM राइट बुझ्दै हुनुहुन्छ यदि तपाईसँग युज मात्रामा क्यापिटल छ भने तपाईले त्यो पैसा जहाँसुकै पनि इन्भेस्ट गर्न सक्नुहुन्छ मानौ तपाईसँग करोडौं पैसा छ भने तपाईले कुनै पनि स्कुल अथवा कुनै पनि हस्पिटलमा तपाईले आफ्नो इन्भेस्ट गर्न सक्नुहुन्छ त्यो स्कुल र त्यो हस्पिटल तपाईको पैसाले मात्र त चल्दैन त्यहाँनिर तपाईले क्वालिफाइड पिपलहरुलाई हायर गर्न जरुरी छ राइट कुनै पनि कम्पनी खोल्नुहुन्छ भने क्वालिफाइड पिपलहरुलाई तपाईले हायर गर्न जरुरी छ र पिपलहरु तपाईको सिस्टमेटिक तरिकाले पिपलहरु हायर गर्नुहुन्छ एन्ड आफ्टर दैट जति पनि तपाईसँग आएको मान्छेहरु छ यदि उनीहरु तपाईको कामको लागि योग्य छ तपाईको कामको लागि उनीहरु एबल छ भने उनीहरुलाई तपाईले काममा राख्नुहुन्छ यदि उनीहरुमा त्यो एबिलिटी छैन भने उनीहरुलाई फायर गर्नुहुन्छ र तपाईले काममा राख्दै गरेको मान्छे अथवा तपाईले काममा राख्दै गरेको मान्छेले भोलिको दिनमा काम गर्न सकेन त्यो भन्दा बेटर अरु कोही मान्छे पाउनु भयो भने के गर्न सक्छ त्यसलाई फायर पनि गर्दिन सक्नुभयो राइट र यु मेक मनी अलवेज दे थिंकिङ फर देयर ओन बिजनेस यहाँनिर बिजनेस पर्सनहरुले मान्छेको भावनाको लागि हैन कि उनीहरुको बिजनेसको लागि मात्र सोचिरहेको हुन्छ है त्यसै यदि तपाई मनी इन्भेस्टर बनेर तपाईसँग युज मात्रामा फाइनान्स छ भने युज मात्रामा क्यापिटल छ भने तपाईले मनी इन्भेस्ट गरेर पनि लाइफमा फाइनान्शियल फ्रीडम पाउन सक्नुहुन्छ है अब सोच्नुहोस् हामी यहाँनिर नरहनुहोस् कि तपाई अब धेरै माथि आइसक्नु भएको छ ल तपाई ई र यस क्याटेगोरीदेखि बी र आई क्याटेगोरीमा छिरिसक्नु भएको छ र तपाई इन्भेस्टरको क्याटेगोरीमा आइसक्नु भएको छ तपाई इन्भेस्टर बन्दै हुनुहुन्छ है यहाँनिर नसोच्नुहोस् कि अझै पनि तपाई जब र म 10 to 5 जब गर्छु भन्ने मेन्टालिटीमा नरहनुहोस् है तपाई स्टुडेन्ट हुनुहुन्छ तपाई पढ्दै हुनुहुन्छ भने तपाईले त्यो एजुकेसनलाई लाइफमा पैसा कमाउनको लागि कहिले पनि नलिनुहोस् त्यहाँनिर तपाईले त्यो एजुकेसन तपाईको पैसा कमाउनको लागि नहोस् सो पैसा कमाउनको लागि तपाईसँग फाइनान्शियल एजुकेसन हुनु छ सो तपाई पैसा कमाउन चाहनुहुन्छ भने स्टुडेन्ट लाइफमा पनि तपाईले एकाडेमिक र प्रोफेसनल एजुकेसन लिख्दै हुनुहुन्छ भने पनि तपाईले फाइनान्शियल एजुकेसन लिन जरुरी छ जसले गर्दा तपाईलाई लाइफमा फाइनान्शियल फ्रीडम दिन सक्छ यदि हामीसँग युज मात्रामा पैसा छैन युज मात्रामा क्यापिटल छैन भने हामीसँग के छ त टाइम छ नि त हामी टाइम इन्भेस्ट गर्न सक्छौं राइट र टाइम इन्भेस्ट कसरी गर्न सक्छौं त कसरी गर्न सक्छौं होला पबजी खेलेर नो लुडो खेलेर नो टिकटक बनाएर नो हामी टाइम इन्भेस्ट गर्न सक्छौं कसरी भन्दाखेरि IGTM को फर्मुलेसन युज गरेर IT यानी कि इन्भेस्ट टाइम तपाईले आफ्नो टाइम इन्भेस्ट गर्न सक्नुहुन्छ GP ग्रो पिपल तपाईले ग्रो पिपल गर्न सक्नुहुन्छ टिच एन्ड ट्रेड तपाईले कसैलाई टिच र ट्रेड गरेर अनि अर्को मेक मनी आफ्टर दैट तपाईले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ यदि तपाईले टाइम इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईसँग कति टाइम छ
तपाईले टाइम इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईसँग कति टाइम छ त्यो टाइम इन्भेस्ट गर्न चाहनुहुन्छ भने हामी अगाडि बढ्छौं ल र टाइम भनेको तपाईले केमा इन्भेस्ट गर्न जरुरी छ भन्दाखेरि फर्स्ट अफ अल लर्निङ तपाईले लर्निङ सिक्नुमा आफ्नो टाइम इन्भेस्ट गर्न जरुरी छ है आफ्टर दैट यू क्यान अर्न भन्छ नि हाउ मच यू लर्न एन्ड हाउ मच यू अर्न तपाईले जति आफू लर्न गर्न सक्नुहुन्छ त्यति तपाईले कमाउन सक्नुहुन्छ राइट र तपाईले टाइम इन्भेस्ट गरेर कसरी पैसा कमाउनुहुन्छ तपाईसँग टाइम छ भने पैसा कसरी कमाउन सक्नुहुन्छ कसरी तपाई इन्भेस्टर बन्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ म तपाईलाई आइडिया दिन चाहन्छु र आईटी तपाईले टाइम इन्भेस्ट गर्नुहुन्छ तपाईले ग्रो पिपल बिल्ड देयर ड्रीम तपाईले पिपल ग्रो गर्नुहुन्छ उनीहरुको ड्रीमको लागि उनीहरुलाई गोल सेटिङको लागि र उनीहरुको टार्गेट बनाउनको लागि एउटा बिग भिजनरी दिनुहुन्छ बिग भिजन दिनुहुन्छ उनीहरुको लाइफमा एउटा सही सोच ल्याउनुहुन्छ उनीहरुलाई टिच एन्ड गिभ देम राइट एजुकेसन फर सक्सेस उनीहरुलाई सिकाउनुहुन्छ र उनीहरुको सक्सेसको लागि राइट एजुकेसन दिनुहुन्छ भने तपाईले यु क्यान मेक मनी यु क्यान मेक मनी यदि तपाईसँग टाइम छ र त्यो टाइमलाई तपाईले युटिलाइज गर्न चाहनुहुन्छ इन्भेस्ट गर्न चाहनुहुन्छ र त्यो टाइमलाई तपाईले आफ्नो पैसामा जेनेरेट गर्न चाहनुहुन्छ चेन्ज गर्न चाहनुहुन्छ भने हामी तपाईलाई सपोर्ट गर्छौं र वर्ल्डमा जति पनि मान्छेहरु छन् हरेक मान्छेहरुको लागि टाइम सेम हो वर्ल्डको सबैभन्दा धनी यानी कि सबैभन्दा धनी मान्छेहरुको लागि पनि टाइम दिनमा 24 घण्टा नै हुन्छ सबैभन्दा गरिब मान्छेको लागि पनि दिनमा टाइम 24 घण्टा नै हुन्छ र फरक यति हो कि कसैले त्यो 24 घण्टालाई मल्टिप्लिकेसन गरेर हजारौं घण्टा पुराएको छ भने कसैले त्यो 24 घण्टालाई जम्मा 8 घण्टा मात्र युज गरेको छ यानी कि त्यो 24 घण्टालाई वेस्ट गरिरहेको छ र म भन्छु तपाई यदि लाइफमा फाइनान्शियल फ्रीडम चाहनुहुन्छ भने र टाइम फ्रीडम चाहनुहुन्छ भने तपाईले यो कुरा बुझ्न जरुरी छ एकदम इम्पोर्टेन्ट कुरा तपाईले बुझ्न जरुरी छ स्क्रिनमा जुम गरेर हेर्नु होला यदि तपाई एज अ वर्कर तपाईसँग घरकैसँग 24 घण्टा टाइम छ दिनमा र एज अ वर्कर सोच्नुहुन्छ तपाई एक्लै सोच्नुहुन्छ तपाई एक्लै गर्छु भन्ने मेन्टालिटी एज अ वर्कर मेन्टालिटी राख्नुहुन्छ भने तपाईले 24 घण्टा मध्ये 8 घण्टा मात्र तपाईले पैसा कमाउनको लागि टाइम लगाउनुहुन्छ यानी कि यदि मान्छेले काम गर्छ भने 10 to 5 काम गर्छ भने त्यसमा 8 आवर्स पर डे मान्छेले दिनको 8 घण्टा काम गर्छ राइट र महिनाको 26 घण्टा काम गर्न सक्नुहुन्छ यदि तपाईले जब गर्नुहुन्छ तपाईले आफूले एक्लै गर्छु म वर्कर मेन्टालिटी राखेर एक्लै गर्छु भन्ने चाहनुहुन्छ भने तपाईले महिनाको 26 दिन काम गर्न सक्नुहुन्छ र 26 दिन मध्ये टोटल महिनाको वर्किङ आवर भनेको 26 * 8 गर्दाखेरि 208 आवर्स तपाईले एक महिना भरिमा 208 घण्टा मात्रै काम गर्न सक्दै हुनुहुन्छ र यदि पर मन्थ तपाईको स्यालेरी 50,000 छ र पर इयरली तपाईलाई 50,000 बोनस दिन्छ भने तपाई एज अ वर्कर काम गर्दै गर्दा तपाईले आफ्नो स्किल आफ्नो टाइम आफ्नो क्षमता 8 घण्टा मात्र अरु कसैलाई बेच्दै हुनुहुन्छ महिनाको 50,000 मा बेच्दै हुनुहुन्छ भने तपाईले इयरली तपाईको वर्षको टोटल इन्कम भनेको 6,50,000 हुँदो रहेछ अब सोच्नुहोस् एक वर्षमा 6,50,000 इन्कमले तपाईको लाइफको ड्रीम फुलफिल होला त्यो भन्दा अगाडि तपाईले के सोच्नु जरुरी छ भन्दा के तपाईसँग मन्थली 50,000 इन्कम गर्न सक्ने एबिलिटी छ यदि छैन भने इम्प्रुभ गर्नुहोस् र यदि तपाईले एज अ वर्कर सोच्नुहुन्न तपाईले लाइफमा ठूलो ड्रीम छ यतिमा मात्र मेरो ड्रीम फुलफिल हुँदैन म अझै धेरै कमाउन चाहन्छु म अझै धेरै टाइम इन्भेस्ट गर्न चाहन्छु मेरो लाइफमा टाइम अझै धेरै म बढाउन चाहन्छु भन्ने चाहनुहुन्छ भने तपाईले एज अ अर्गनाइजेसनले जस्तै गरी सोच्नु पर्छ एज अ कम्पनीले जसरी सोच्नु पर्छ तपाई वर्कर मेन्टालिटी हैन तपाईमा एउटा के हुन्छ अर्गनाइजर मेन्टालिटी हुनु पर्यो तपाईमा कम्पनीको जस्तो मेन्टालिटी हुनु पर्यो जसले चाहिँ के गरिराको हुन्छ एउटा अर्गनाइजेसन अर कम्पनीले के गरिराको छ भन्दाखेरि उनीहरुले सिस्टम बिल्ड गरेको हुन्छ र त्यो सिस्टमेटिक तरिकाले धेरै मान्छेहरुलाई उनीहरुले काम दिइराको छ वर्क दिइराको हुन्छ है र उनीहरुको आफ्नो काम गरे बापत उनीहरुलाई स्यालेरी बेसिसमा राखिराको हुन्छ यदि तपाई पनि एज अर्गनाइजर सोच्दै हुनुहुन्छ भने तपाईको अन्डरमा यदि 1000 पर्सनले काम गर्दैछ भने एभ्री डे दे वर्क तिनीहरुको वर्किङ टाइम भनेको 8 आवर्स हुन्छ र तपाईको लागि 1000 जनाले दिनको 8 8 8 8 घण्टा दिन्छ भने तपाईको लागि 8000 घण्टा एक दिनमा 24 घण्टामा 8000 घण्टा तपाईको लागि काम हुन्छ र एक महिनामा 26 दिन उनीहरुले काम गर्छ भने महिनाको तपाईको वर्किङ आवर भनेको 2,08,000 घण्टा सोच्नुहोस् महिनामा
26 दिनमा तपाईको लागि 2,08,000 घण्टा काम हुन्छ र जसले तपाईको काम गर्दैछ तपाईको लागि काम गर्दैछ त्यो मान्छेले यदि 70,000 कमाएको छ 70,000 को काम गर्दैको छ र उलाई 50,000 तपाईले दिएर 20,000 तपाईसँग राख्नुहुन्छ भने तपाईको टोटल मन्थली इन्कम भनेको कति हुँदो रहेछ 2 करोड र तपाईको इयरली इन्कम भनेको 24 करोड That's why आज जसले पनि सिस्टमलाई बुझेको छ जसले पनि टाइमलाई मल्टिप्लिकेसन गर्न सिकेको छ जसले पनि टाइमलाई इन्भेस्ट गर्न सिकेको छ जसले पनि टाइमलाई एउटा कम्पाउन्डिङ ल्याउन सिकेको छ त्यो मान्छे आज वर्ल्डको सबैभन्दा धनी व्यक्ति भएको छ जसले आफूले पाएको यो 24 घण्टा टाइमलाई पनि मिसयुज गरेर टाइम वेस्ट गरिरहेको छ त्यो मान्छे आज लाइफमा एउटा कम्प्रोमाइजको जिन्दगी जिराख्नु परिरहेको छ र अब विचार गर्न जरुरी छ हरेक स्टुडेन्टहरुले आफ्नो लाइफको टाइम आफ्नो लाइफको कीमत यो टाइमको कीमतलाई समय हैन पैसा सोच्नु पर्यो सोच्नुहोस् तपाईसँग 1000 रुपैयाँ हुन्छ भने तपाईले कसरी खर्च गर्नुहुन्छ र तपाईलाई यदि मैले 8600 रुपैयाँ पैसा दिए भने तपाईले त्यो पैसा कसरी खर्च गर्नुहुन्छ तपाईले त्यो पैसा कसरी खर्च गर्नुहुन्छ त्यो तपाईको हातमा छ र हरेक मान्छेको लागि 24 घण्टा टाइम छ दिनमा त्यो टाइम तपाईले कसरी खर्च गर्नुहुन्छ त्यसमा भर पर्छ तपाई भोलिको दिनमा कस्तो मान्छे बन्दै हुनुहुन्छ त्यसैले हरेक स्टुडेन्टलाई म के भन्न चाहन्छु भन्दा यदि तपाई आफ्नो लाइफमा टाइम इन्भेस्ट गर्न चाहनुहुन्छ टाइमलाई मल्टिप्लिकेसन गर्न चाहनुहुन्छ र टाइमलाई पैसासँग टाइमलाई पैसामा परिणत गर्न चाहनुहुन्छ भने वी आर हियर फर यु हामी तपाईलाई सपोर्ट गर्छौं त्यसको लागि इफ यु आर डु नट वर्क फ्रम योर ड्रीम तपाई यदि तपाई आफ्नो ड्रीम फुलफिल गर्नको लागि काम गर्नुहुन्न भने समवन विल कम एन्ड हायर यु वर्क फर देयर ड्रीम र यदि तपाई आफ्नो ड्रीमको लागि काम गर्नुहुन्न र भोलिको दिनमा तपाई आफ्नो ड्रीमको लागि काम गर्दै हुनुहुन्न भने भोलिको दिनमा अरु कसैले तपाईलाई अरु कसैको ड्रीम फुलफिल गर्दिनको लागि हायर गर्छन् एज अ अर्गनाइजेसनले तपाईलाई एज अ वर्कर तपाईलाई हायर गर्छ भनेपछि एज अ वर्कर तपाईलाई हायर गर्दाखेरि के गर्नुहुन्छ तपाईले टाइम कसरी इन्भेस्ट गर्न सक्नुहुन्छ त्यो तपाईमा भर पर्छ इफ यु वान्ट टु डु बिजनेस यदि तपाई इन्भेस्ट गर्न चाहनुहुन्छ बिजनेस गर्न चाहनुहुन्छ भने यु हैव टु नो अबाउट बिजनेस तपाई बिजनेसको बारेमा बुझ्न जरुरी छ र तपाईको लाइफमा टाइम कम्पाउन्डिङ कसरी गर्न सकिन्छ टाइमलाई इन्भेस्ट गरेर तपाईको लाइफलाई बेटर तरिकाले अगाडि कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई हामी आजकै नेक्स्ट सेसनमा बताउने वाला छौं सो अन्तिमसम्म रहनु होला र लाइफमा यदि तपाई सक्सेस हुन जरुरी छ यदि तपाई लाइफमा सफल हुन चाहनुहुन्छ भने तपाईको मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईको लाइफमा एउटा फिक्स गोल एन्ड टार्गेट हुन जरुरी छ तपाईको माइन्डमा माइन्ड मेकअप भएको हुन जरुरी छ तपाईसँग एउटा फिक्स गोल भएको हुन जरुरी छ तपाई यदि यहाँदेखि काठमाडौँ जान चाहनुहुन्छ जति पनि मान्छे आफ्नो ठाउँमा हुनुहुन्छ त्यहाँदेखि सदरमुकाम जान चाहनुहुन्छ सबैभन्दा पहिला त तपाईले डिसिजन गर्नु पर्यो त राइट तपाई सदरमुकाम जाँदै हुनुहुन्छ भनेर तपाईले गोल बनाउनु पर्यो क्या अनि त्यसपछि तपाईले टार्गेट बनाउनु पर्यो त्यहाँनिर कसरी पुग्न सकिन्छ गोल मात्र भएर हुँदैन र त्यो गोलसम्म पुग्नको लागि हामीले टार्गेट बनाउन जरुरी छ है र तपाई सदरमुकाम पुग्नको लागि सबैभन्दा पहिला तपाई घरबाट निस्कन जरुरी छ राइट एन्ड देन तपाई जहाँ जाँदै हुनुहुन्छ त्यहाँ जानी गाडी चढ्नु पर्ने हुन्छ भनेपछि टार्गेट बनाउनु जरुरी छ र सोच्नुहोस् जति पनि यहाँनिर हुनुहुन्छ यदि तपाई आफ्नो लाइफमा फ्युचर घर बनाउन चाहनुहुन्छ कति जनाले विदाउट डिजाइन विदाउट नक्सा आफ्नो घर बनाउन सक्नुहुन्छ र सोच्नुहोस् विदाउट डिजाइन र विदाउट नक्सा तपाईको घर बन्छ भने त्यो बिल्डिङ तपाईको कस्तो बन्न सक्छ कस्तो बन्छ होला र तपाईको जिन्दगी भनेको तपाईको लाइफ भनेको चाहिँ एउटा बिल्डिङ भन्दा धेरै भ्यालुएबल छ र यो लाइफलाई विदाउट डिजाइन विदाउट म्याप विदाउट टार्गेट विदाउट गोल विचित्रको नबनाउनु यदि लाइफलाई सही तरिकाले ध्यान दिएर गोल र टार्गेट बनाएर अगाडि बढाउनुहुन्छ भने तपाईको लाइफ चित्र बन्न सक्छ यदि तपाई लाइफमा सिरियस हुनु हुँदैन गोल टार्गेट फिक्स गर्नु हुँदैन भने तपाईको लाइफ विचित्र हुन सक्छ सो हरेक स्टुडेन्टलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईले आज के पढ्दै हुनुहुन्छ किन पढ्दै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ किन गर्दै हुनुहुन्छ सबैभन्दा पहिला तपाईले किन व्हाई त्यो खोज्नुहोस् जब तपाईले किन गर्दै हुनुहुन्छ भन्ने कुरा जब तपाईमा रिजन आउँछ तब तपाईले जुनसुकै हालतमा पनि त्यो काम कम्प्लिट गर्न सक्नुहुन्छ तपाईलाई यदि पढाइमा मन लागेको छैन पढ्न मन लागिरहेको छैन भने तपाईमा
वाइ क्लियर छैन, तपाईमा किन पढ्दै हुनुहुन्छ त्यो रिजन छैन, तपाईको लाइफको गोल बनाउनु भएको छैन र तपाईको लाइफमा त्यो गोल एचिभ गर्नको लागि त्यो एजुकेसनले तपाईलाई सपोर्ट गर्दै छ कि छैन त्यो तपाईलाई थाहा छैन। यदि तपाई के गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ भन्ने तपाईले वाइ क्लियर गर्नुहुन्छ, तर तपाईको लाइफमा एउटा रिजन बनाउनुहुन्छ भने र त्यो रिजन अनुसार तपाईले सही बाटोमा हिँड्नुहुन्छ। रिजन अनुसार सही बाटोमा हिँड्न पनि जरुरी छ है। सही डिसिजन मात्रै भएर हुँदैन, सही डिरेक्सन पनि हुन जरुरी छ। भलै तपाईको सदरमुकाम जाने सही डिसिजन थियो होला, तर तपाई पूर्व जाने गाडी चढ्नु भयो भने, तपाई झापा जाने गाडी चढ्नु भयो, तपाई यता कर्णाली जाने गाडी चढ्नु भने तपाई सदरमुकाम पुग्न सक्नुहुन्छ? सो सक्नुहुन्न। सो लाइफमा सही डिरेक्सन पनि हुन जरुरी छ र तपाईको लाइफमा सही गोल पनि हुन जरुरी छ। यदि तपाईको लाइफलाई बेटर तरिकाले डिजाइन गरेर अगाडि बढाउन चाहनुहुन्छ र तपाईले आफ्नो लाइफमा फाइनान्शियल एजुकेसन प्लस सेल्फ इम्प्लिमेन्ट गर्नको लागि अझै धेरै नलेज लिन चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मसँग जोइन हुन सक्नुहुन्छ। डाइरेक्टली मसँग यदि जोइन हुन चाहनुहुन्छ भने WhatsApp मा जोइन हुन सक्नुहुन्छ। यहाँनिर स्क्रिनमा तपाईको स्क्रिनमा डिस्प्ले गरेको छु मेरो WhatsApp नम्बर, तपाई WhatsApp मा कल गर्न सक्नुहुन्छ। डाइरेक्ट कल नगर्नु होला र मसँग Facebook मा पनि तपाई कनेक्ट हुन सक्नुहुन्छ र मसँग Instagram मा पनि तपाई कनेक्ट हुन सक्नुहुन्छ र तपाईलाई लाइफमा तपाईको अगाडि बढ्नको लागि तपाईलाई हामी हाम्रो तर्फबाट अलवेज सपोर्ट चाहिँ गर्नेछौँ। इट्स टाइम फर न्यू बिगिनिङ। यो एउटा नयाँ सुरुवात हो। जति पनि आज फर्स्ट टाइम यो सेसन लेख्दै हुनुहुन्छ, यो बुझ्दै हुनुहुन्छ, तपाई आज नयाँ हुनुहुन्छ भने इट्स द बिगिनिङ फर यु। तपाईको लागि एउटा सुरुवात हो र तपाईलाई यहाँदेखि हामी साथ र सपोर्ट दिएर see you at the top. We want to see you at the top. तपाईलाई एउटा लेभलमा पुगेको, एउटा टप लेभलमा पुगेको हामी देख्न चाहन्छौँ र लेट्स ग्रो योरसेल्फ। आफ्नो इम्प्रुभमेन्ट गर्नको लागि, ग्रो गर्नको लागि सबैभन्दा पहिला तपाई अगाडि बढ्न जरुरी छ। तपाई एउटा सीड हो। यो बुझ्नुहोस् कि तपाई एउटा सीड हो र हामी एउटा मलिलो माटो हो र तपाईलाई यहाँदेखि ग्रो हुनको लागि, तपाईलाई यहाँदेखि उम्रिनको लागि, तपाईलाई ग्रो हुनको लागि हामी हाम्रो वातावरण, तपाईको त्यो ग्रो हुने वातावरण क्रिएट गरिदिन्छौँ, मलिलो माटो भनिदिन्छौँ। त्यो वातावरण हामी बन्न सक्छौँ। तपाई सबैभन्दा पहिला के हुन जरुरी छ, त्यो मलिलो माटो। जब त्यो सीडलाई, जब त्यो बिउलाई त्यो मलिलो माटो भित्र रोपिदैन तबसम्म त्यो बिउबाट कुनै पनि बिरुवा निस्किन सक्दैन र त्यो बिउ किराले खाएर पनि मर्न सक्छ। यदि तपाईले बिरुवा बन्न चाहनुहुन्छ, लाइफमा बेटर गर्न चाहनुहुन्छ भने तपाई मलिलो माटोमा रोपिन जरुरी छ। And wish you all the best and wish you a good health, wealth and happiness life in the future. तपाईलाई यदि हामी हाम्रो तर्फबाट के हेल्प गर्न सक्छौं जस्तो तपाईलाई लाग्छ भने सम्झिन सक्नुहुन्छ। जोस मार्फत तपाई आज यहाँ आउँदै हुनुहुन्छ त्यो साथीसँग अझै डिपली रूपमा कनेक्ट भएर नलेजहरु लिन सक्नुहुन्छ, अझै फर्दर प्रोसेसहरुको बारेमा बुझ्न सक्नुहुन्छ। एन्ड थ्यांक यू सो मच यतिन्जेलसम्म मलाई सुनेर साथ दिनुभयो, जति पनि जुमको मार्फत र फेसबुक लाइभ साथसाथै युट्युब लाइभ देखि मलाई सुनेर साथ दिनुभयो। सम्पूर्णलाई थ्यांक यू सो मच भन्न चाहन्छु। एन्ड लेट्स डु टुगेदर, लेट्स विन टुगेदर। जय युवा, जय नेपाल भन्न चाहन्छु र युथहरुलाई नेपाललाई अगाडि बढाउनको लागि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको युथहरुमा सही सोच आउन जरुरी छ। सो त्यो युथहरुलाई इम्प्रुभमेन्ट गर्नको लागि र युथहरुलाई बिल्ड अप गर्नको लागि हामी हाम्रो तर्फबाट लागि परेको छौं। यदि यो यात्रामा तपाई सहकार्य गर्न चाहनुहुन्छ र साथ दिन चाहनुहुन्छ भने हजुरलाई वेलकम गर्न चाहन्छ ग्रुप अफ एन्टरप्रेन्योर र युथ बिल्ड एन्टरप्रेन्योरले तपाईलाई एउटा मलिलो माटो बनेर तपाई अगाडि बढ्नको लागि र तपाईको लाइफमा ग्रो गर्नको लागि सपोर्ट गर्नेछ। एन्ड थ्यांक यू सो मच। मेरो स्लाइड, मेरो सेसन यतिसम्म मात्र थियो र यहाँनिर मलाई जतिले सुन्दै हुनुहुन्छ ओके, म डिस्प्ले तपाईहरुको डिस्प्लेमा आइसकेको छु। मलाई देख्दै हुनुहुन्छ? यस। ओके ओके, थ्यांक यू सो मच। यतिन्जेलसम्म 223 जना यहाँनिर बसेर साथ दिनुभएको छ, धेरै खुसी लागेको छ र लाइभबाट धेरै जनाले हेर्दै हुनुहुन्छ होला। र यो एजुकेसन, यो नलेज तपाईको लाइफमा, एजुकेसन तब मात्र भ्यालुएबल हुन्छ जब तपाईले त्यो एजुकेसनलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुहुन्छ र इम्प्लिमेन्ट गर्न जरुरी छ। यदि लाइफमा यो एजुकेसनलाई इम्प्लिमेन्ट गरेर आफ्नो लाइफलाई अगाडि बढाउन चाहनुहुन्छ र
बेटर बन्न चाहनुहुन्छ, इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने तपाईलाई साथ र सपोर्ट गर्नको लागि हामी हाम्रो तर्फबाट रेडी छौँ। के तपाईहरू तपाईको साइडबाट रेडी हुनुहुन्छ? हामी तपाईलाई अगाडि बढाउनको लागि रेडी छौँ भने तपाई अगाडिको लागि रेडी हुन जरुरी छ। सो हाम्रो फोर्सले र हाम्रो कुराहरूले मात्र केही पनि हुँदैन। फर्स्ट अफ अल सबैभन्दा पहिलो कुरो तपाईमा एउटा सही विचार आउन जरुरी छ र तपाई अगाडि बढ्न जरुरी छ। तपाईले आफ्नो ठाउँबाट आफ्नो पाइला चाल्नुहोस्। त्यो पाइला आजसम्म तपाईले यहाँनिर चालेर आउनु भएको छ भनेपछि पक्कै पनि तपाई सफलताको लागि पहिलो पाइला चालिसक्नु भएको छ। एन्ड कङ्ग्रेचुलेसन्स अल अफ यु। अब आफ्नो जर्नीलाई, सफलताको जर्नीलाई कन्टिन्यू गर्न चाहनुहुन्छ र यो पाइलालाई हामीसँग सँगसँगै अगाडि बढाउन चाहनुहुन्छ भने तपाईको पाइला अगाडि चाल्नको लागि, तपाईको पाइला अगाडि सार्नको लागि हामी हाम्रो तर्फबाट हात दिएर अगाडि बढेका छौँ। सो त्यो हात समाउनुहोस् र तपाईलाई जब तपाईले हाम्रो हात समाउनुहुन्छ तपाईलाई साथमा लिएर हामी अगाडि बढ्नेछौँ भन्दै आजको सेसनबाट तपाईको माझबाट म यो सेसनबाट म माधव पराजुली बिदा हुन चाहन्छु। एन्ड थ्याङ्क यू सो मच मलाई यो सेसनमा एउटा आफ्नो केही कुराहरू, केही नलेजहरू सेयर गर्ने मौका दिनुभएकोमा हाम्रो सञ्चालक साथी, सञ्चालक मित्र निरन आचामी सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ सम्पूर्णलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद भन्दै सम्पूर्ण स्टे सेफ, स्टे हेल्दी र स्टे होम र आफ्नो फ्यामिलीको केयर गर्नु, विशेष गरी खानेकुरामा ध्यान दिनु भन्दै म तपाईहरुमा आजबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय युवा। Our dear friend Madhav Parajuli, यति राम्रो सेसनको लागि। सो डियर फ्रेन्ड्स, कति कुराहरू बुझ्नुभयो, धेरै कुराहरू थियो जुन कुरा चाहिँ हाम्रो लाइफमा चाहिने कुराहरू थियो। यति राम्रो सेसन हामीलाई प्रोभाइड गरेर हामी माझबाट ओझेल पर्नु भएको छ हाम्रो एकदमै नलेजेबल साथी माधव पराजुली। उहाँलाई धेरै धेरै धन्यवाद। हजुरहरूले च्याट सेसन हजुरहरूको ओपन छ भने त्यहाँ च्याट सेसनमा गएर थ्याङ्क यू भन्न सक्नुहुन्छ। यदि भएन भने पनि केही छैन, भन्नको लागि टेक्स्ट मात्र काफी छैन, मनमा नै भन्ने पनि काफी छ। ठिक छ। सो त्यो भएर मैले सुरुमै के भनेको थिएँ त भन्दा हामी माझ दुईटा सेसन छ। दुईटा सेसनको लागि तपाईहरुले हामी माझ मैले भनेको थिएँ 1.5 घण्टाको टाइम हामीसँग हुन्छ। अबको सेसनलाई पनि ढिला नगरिकन म कन्टिन्यू अगाडि बढाउन चाहन्छु। त्यो हुँदा अहिले कतिपय सेसनहरू तपाईहरुले लिनुभयो, कतिजना नयाँ साथीहरू हुनुहुन्थ्यो होला जसले चाहिँ यो कुरालाई सुरुमा के हो कस्तो हो भन्ने पनि भयो होला। तर त्यो के कस्तो होइन, त्यो लाइफको एउटा रियालिटी पाटो हो। लाइफमा अगाडि बढ्नको लागि हामीलाई चाहिने वे, माध्यम हो, बाटो हो। सो यो कुरालाई हामीले युटिलाइज गर्नको लागि, यो कुरालाई बुझ्नको लागि चाहिँ के त भन्दा हामी अगाडि बढ्छौँ तर कस्तो ठाउँबाट बढ्दैछौँ, कस्तो ठाउँबाट बिलोङ्स गर्दैछौँ, हामीले बिलोङ्स गर्दै गर्दा फेरि भोलिको दिनमा अगाडि बढ्नको लागि हामीलाई के चाहिन्छ, हाम्रो मिसन कस्तो हुनुपर्छ, आउनेवाला दिनमा के गर्नुपर्छ, कस्तो खालको प्लेटफर्म रोज्नुपर्छ, के बन्नुपर्छ हैन, हामीलाई फाइनान्शियल फ्रिडम हुनको लागि भोलिको दिनमा के चाहिन्छ अहिलेको युथहरूलाई भन्ने सबै कुराहरू दिएर जानुभयो। सो अगेन थ्याङ्क यू सो मच माधव पराजुली, हाम्रो एकदमै नजिकको मित्र। यस्तै नलेजको आशा गर्दै अबको नेक्स्ट सेसन पनि म ढिला नगरिकन स्टार्ट गर्न चाहन्छु। तपाईँ हाम्रो माझमा उपस्थित ल्याउँदै हुनुहुन्छ। जुन सरले गर्दै गरेको टपिकको अब आउने टपिक चाहिँ के सेसनमा हुन्छ त भन्ने कुरा सरले भनिसक्नु भएको थियो। त्यो टपिकलाई कन्टिन्यू फुलफिल गर्नको लागि, त्यो टपिकलाई लास्टसम्म बुझाउनको लागि, हामीले बुझ्न खोजेको कुरालाई क्लियर गरिदिनको लागि सो एकदमै नलेजेबल एउटा साथी वक्ता आउँदै हुनुहुन्छ। सो उहाँले धेरै कुराहरू सिक्नु भएको छ, धेरै कुराहरू बुझ्नु भएको छ, धेरै स्टडी गर्दै हुनुहुन्छ। आफू एउटा साइन्सको स्टुडेन्ट भएर भोलिको दिनमा कम्प्लिट गरे पनि, मास्टर साइन्सबाटै सके पनि मेरो
एन्टरप्रेन्योरसिप हुनको लागि चाहिँ केही गर्नु जरुरी छ मैले भनेर केही नलेजहरू र मैले सिकेको कुरा चाहिँ भोलिको दिनमा आउनेवाला युथलाई चाहिँ मैले दिनुपर्छ, मैले प्रोभाइड गर्नुपर्छ, ताकि त्यो नलेज त्यो स्किलले भोलिको दिनमा हजारौँ युथहरूको लाइफमा चाहिँ एउटा सक्सेसको वे आओस्, सक्सेस हुने एउटा माध्यम बनोस् भन्ने तरिकाले सोचेर आउँदै हुनुहुन्छ। स्क्रिनमा वेलकम on the screen. Deepika Kaki, are you here? Maybe उहाँको नेटको प्रब्लम होला, नो प्रब्लम है। ओके, वेलकम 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 आवर डियर फ्रेन्ड होस्ट निरन अछामीज्यू, धन्यवाद छ हजुरलाई। म आज हजुरहरूको साथमा आइसकेको छु। प्रतीक्षा झन्डै 40-45 मिनट अगाडिदेखि हजुरहरूले एउटा नलेज लिइराख्नु भएको थियो। त्यही सन्दर्भमा आज फेरि मेरो पनि अर्को सेसन रहेको हुँदा मैले जीवनमा केही सिकेका अनुभवहरू र एउटा लकडाउनको टाइममा भनौँ यो परिस्थितिमा पनि मैले सिकेको कुरा चाहिँ आज सेयर गर्न पाउँदाखेरि म एकदम नै खुसी छु है। जतिजना हुनुहुन्छ आज सबै विभिन्न पेसा वर्ग क्षेत्रबाट हुनुहुन्छ। सायद कतिजना देश बाहिरबाट, कतिजना देशभित्रबाट, कतिपय घरभन्दा बाहिर हुनुहुन्छ। विभिन्न समस्याले, विभिन्न परिबन्धले विभिन्न ठाउँमा चाहिँ बस्नु परेको छ। सबैजनालाई आजको यो एउटा सेसनमा एउटा अनुभवी सेसन भनौँ है, या एउटा आफ्नो अनुभवको सेयरिङ गर्ने सेसन पनि हो। त्यो हुँदाखेरि आज सबैलाई म वेलकम गर्न चाहन्छु। जतिजनाले मलाई चिन्नुहुन्छ सबैलाई धन्यवाद, र नचिन्नु हुनेलाई मेरो परिचयबाट स्टार्ट गर्न चाहन्छु। सबैलाई नमस्ते, मेरो नाम दिपेन्द्र कार्की, 5 थर मेरो घर। हाल चाहिँ म काठमाडौँमा छु। ब्याचलर अफ साइन्स त्रिचन्द्र कलेज मेरो स्टडी। र थ्याङ्क यू सो मच आजको होस्ट निरन अछामीज्यूलाई आज यो वेबिनारमा मलाई वेलकम गरिदिनु भएकोमा, र आजको विशेष अर्गनाइजर टिमलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मेरो एउटा सुनौलो अवसर, मेरो जानेको कुरा चाहिँ कसैलाई दिने यो एउटा सेसन क्रिएट गरिदिनु भयो। उहाँहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। र अब यसो विचार गर्दाखेरि आज यो समय भनेको यता काठमाडौँमा चाहिँ पानी परिरहेको छ। हजुरहरूको ठाउँतिर चाहिँ के कस्तो छ मलाई थाहा छैन, तर पनि आज हामी केही कुरा सिक्नको लागि आजको वेबिनारमा विभिन्न अनलाइनको माध्यमबाट हामी जोडिसकेका छौँ। र सबैलाई चाहिँ म धेरैमा 40 मिनट हजुरहरूको साथमा रहनेछु। र यो 40 मिनटको सेसन चाहिँ हजुरहरूलाई चाहिँ एउटा विशेष नयाँ टपिक्स, नयाँ नलेज बन्न सक्छ। हाम्रो मेन आजको विषयवस्तु नै के छ भन्दाखेरि विद्यार्थी जीवनबाट, आफै पनि विद्यार्थी भएको हिसाबले चाहिँ मैले आज यो क्षेत्रबाट अर्थात् एउटा प्लेटफर्मबाट चाहिँ आफैमा पनि एउटा अपडेट गर्न सफल भएको हुनाले म आफैमा विद्यार्थी पनि, साथमा हजुरहरू पनि कतिपय विद्यार्थी हुनुहुन्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ यो एउटा प्रोग्राम पनि अर्गनाइज गरेका थियौँ। र सबैलाई आज यो विशेष समयमा चाहिँ वेलकम गर्दै म आजको सेसन स्टार्ट गर्न चाहन्छु। र रमाइलो प्रसङ्गबाट म स्टार्ट गर्न चाहन्छु है। जीवनमा धेरै कुराहरू, घटनाहरू घट्छ होइन। कतिपय तिता घटनाहरू घट्छ, कतिपय मिठा घटनाहरू घट्छ। र समस्या चाहिँ एउटा आफैमा समाधान हो। जुनसुकै समस्याको पनि समाधान भएको हुन्छ। त्यही भएर हामी जीवनमा कहिले पनि अत्तालिनु हुँदैन, हार मान्नु हुँदैन। अघि सरले जोड्दै हुनुहुन्थ्यो, एक दिनमा 86,400 सेकेन्ड हुन्छ। एक दिनमा 86,400 सेकेन्ड हुन्छ होइन। त्यसै गरी अब यदि तपाईँलाई चाहिँ 86,400 रुपैयाँ दियो कसैले भने, यदि तपाईँलाई 86,400 रुपैयाँ तपाईँले पाउनुभयो अर्थात् तपाईँसँग छ। यदि 86,400 रुपैयाँ तपाईँसँग छ, त्यसैबाट चाहिँ बास कसैले, तपाईँको भाइ बहिनी, तपाईँको अनन साथीले कसैले चाहिँ तपाईँको पकेटबाट कति भन्दाखेरि 50 रुपियाँ चाहिँ झिकेर लगिदिएछ। हेर्नुहोस् है त, 50 रुपियाँ झिकेर लगिदिएछ। अब तपाईँले थाहा पाउनु भएन,
अब तपाईँ के त्यो 50 रुपियाँ चाहिँ हरायो भनेर चाहिँ तपाईँ जिन्दगीभरि चाहिँ तपाईँ स्याड हुने होइन। तपाईसँग 86,350 रुपैयाँ चाहिँ हातमा हुन्छ, त्यसलाई सदुपयोग गर्ने हो। सायद सबैले त्यही गर्नुहुन्छ होला, मलाई विश्वास छ। त्यही सन्दर्भमा यसो विचार गरौँ त, एक दिनमा 86,400 सेकेन्ड, सेम लाइक द्याट 86,400 सेकेन्ड हुन्छ। त्यही 86,400 सेकेन्ड मध्ये यदि तपाईँलाई 50 सेकेन्ड 1 मिनट आएर कसैले नराम्रो भन्छ, कुनै न्युजले तपाईँलाई नराम्रो सुन्नुहुन्छ भने तपाईँले बाँकी रहेका 86,350 सेकेन्डलाई किन सदुपयोग नगर्ने होइन? तपाईँले 10 सेकेन्डलाई किन सदुपयोग नगर्ने हो? त्यही विषयवस्तुलाई आज तपाईँको पक्कै पनि एउटा सकारात्मक सोचाइ चाहिँ डेभलप गर्नु जरुरी छ। मलाई एउटा रमाइलो प्रसङ्गको याद आयो होइन, यो चाहिँ मैले केही समय अगाडि सुनेको पनि थिएँ, आज हजुरहरूलाई सेयर गर्न मन लाग्यो। सायद यो कुराले धेरैलाई चाहिँ एउटा धेरै खुसी पनि दिनेवाला छ होइन। यसो विचार गर्दाखेरि 17, 18, 19 शताब्दीतिर पनि यो एउटा नेपालीहरू चाहिँ कस्तो स्वभावको हुन्छन् र हामी किन पछाडि पर्यो भन्ने सन्दर्भमा रमाइलो प्रसङ्ग छ, मजाले सुन्नु होला। 19औं शताब्दीतिर 18औं शताब्दीतिर पनि नेपालमा पनि स्याउ फल्थे, विदेशमा पनि स्याउ फल्थे होइन र। स्याउका रुखहरू त थिए नि त। कल्पना गर्नुहोस् त, कतिपय ठाउँमा स्याउ फल्ने ठाउँका व्यक्तित्वहरू पनि यो ठाउँमा हुनुहुन्छ होला, यो वेबिनार लिँदै हुनुहुन्छ होला। यसो सम्झिनुहोस्, आजभन्दा 100 वर्ष अगाडि 200 वर्ष अगाडि पनि त्यो ठाउँमा स्याउहरू त फल्थे नि होइन र। अनि त्यही सन्दर्भमा सम्झिनुहोस्, अमेरिकामा पनि स्याउ फल्थे, बेलायतमा पनि स्याउ फल्थे। त्यही सन्दर्भमा चाहिँ हाम्रो न्युटन, सर आइजक न्युटन, उहाँ चाहिँ एउटा गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाउने व्यक्तित्व। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि, जब स्याउको दाना फलेर जमिनमा झर्दाखेरि उहाँ चाहिँ ध्यानमग्न हुनुभयो, यो कसरी झर्यो भनेर क्या। अब त्यही सन्दर्भमा नेपालीको सोचाइलाई हेरौँ हामी। त्यही सन्दर्भमा नेपालका बाबुबाजे हजुरबाहरू पनि ट्याक्क स्याउको बोटमुनि त बसेका हुन्थ्यो होला होइन र। अभियसली हुन्थ्यो नि त, स्याउ फल्ने ठाउँका त। तर नेपाली बाबुबाजे हजुरबाहरू चाहिँ के गर्नुहुन्थ्यो रे भन्दाखेरि, ओहो भगवानले मलाई क्या राम्रो उपहार दिनुभयो, भोकायो भनेर टुप्लुक्कै स्याउ पनि खसाइदिनु भएछ, अब म यसलाई चाहिँ कप्ल्याक कप्ल्याक खाइदिने क्या। अनि यसो सम्झिनु त, त्यही ठाउँमा बाहिर देशहरूमा चाहिँ अरू देशहरूलाई चाहिँ त्यही कुरालाई अवसर बनाइदिन्छन्। हाम्रो नेपाली सन्दर्भहरू चाहिँ त्यही कुरालाई चाहिँ कप्ल्याक खाइदिन्छन् होइन। अब त्यो के को प्रतिपादन होइन। सेम लाइक द्याट अर्को पनि प्रसङ्ग के छ भन्दाखेरि, चराको प्रसङ्ग छ क्या। नेपालमा पनि चरा थिए, विदेशमा पनि चरा थिए होइन, थिए नि त अभियसली। अनि विदेशमा चाहिँ चरा, जुन राइट दाजुभाइको कुरा छ, राइट दाजुभाइले चाहिँ चरा उडेको देखेर प्लेनको आविष्कार गरे। तर त्यही सन्दर्भमा विचार गर्नुहोस् त, नेपाली बुवा बाबुबाजेहरू चाहिँ के गर्थ्यो भन्दाखेरि, त्यो चरा कति बेला कहाँ बस्छ र त्यसलाई टुप्लुक्क गुलेलीलाई हानेर मारेर शिकार गर्ने। यस्तै यस्तै कारणले चाहिँ सम्झिनुहोस् त, हामी आज यो वेबिनारमा छौँ। आज हामी एउटा ग्रेट वेबिनारमा छौँ, एउटा ग्रेट सेसनमा छौँ। आज हामी कति पछाडि छौँ समयभन्दा भन्ने कुरा पनि, यो कुरा हामी निहाल्न सक्छौँ। रियालिटी यो कुराले चाहिँ एउटा रमाइलो पनि छ र एउटा महत्त्वपूर्ण ज्ञान पनि हामीलाई चाहिँ दिएको छ क्या। हामीले कुनै पनि अवसरलाई त्यसलाई हेलचेक्र्याइ मान्नुहुन्न। त्यो अवसरले तपाईँको इन्टायर लाइफ र इतिहासै बदलिदिन सक्छ र तपाईँको नाम चाहिँ इतिहासको पानामा शिलालेखमा लेखिनेवाला छ होइन। त्यही सन्दर्भलाई, अवसरलाई जोडेर बिल गेट्ससँग एउटा इन्टरभ्यू भएको एउटा भिडियो क्लिप छ। त्यहाँनिर के भनेको छ त भन्दाखेरि, एउटा पत्रकारले चाहिँ, एकजना पत्रकारले चाहिँ सोध्नुहुन्छ, महिला पत्रकारले सोध्नुहुन्छ, बिल गेट्स हजुर यति सक्सेस हुनु, अर्थात् संसारको अहिले 3rd नम्बरमा, सम्भवतः दोस्रो तेस्रो नम्बरमा हुनुहुन्छ, तपाईँ त्यो टाइममा चाहिँ 1st नम्बरमा हुनुहुन्थ्यो, र तपाईँ यति सक्सेस हुनुको पछाडि रहस्य चाहिँ के छ त भन्दाखेरि, बिल गेट्सले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि, टक्क आफ्नो पकेटबाट चेक झिकेर चाहिँ त्यो महिला पत्रकारलाई चाहिँ सिग्नेचर गरेर कति
भन्दाखेरि त्यो सिग्नेचर गरेको चेक चाहिँ दिनुहुन्छ क्या। अब त्यही सन्दर्भमा हेर्नुहोस् है, त्यही सन्दर्भमा पत्रकारले के भन्नुहुन्छ भन्दाखेरि सरी सर सरी, मैले यसको अर्थ यो भन्न खोजेको होइन कि मैले हजुरबाट पैसा लिन खोजेको होइन, बस तपाईँ यो दुनियाँका मान्छे जान्न खोज्छन् तपाईँको रहस्य चाहिँ के छ त, सक्सेसको रहस्य भन्दाखेरि फेरि भनिदिनुहोस् न तपाईँले मेरो क्वेसन बुझ्नु भएन कि भनेर पत्रकारले फेरि भन्दै गर्दाखेरि बिल गेट्सले फेरि पनि त्यो चेक पत्रकारको हातमा थमाइदिनुहुन्छ। रमाइलो रहस्यको कुरा यहाँनिर के लुकेको छ भन्दाखेरि फेरि त्यो पत्रकारले चाहिँ सरी सर, मैले तपाईँको पैसा लिन खोजेको होइन, मैले आज इन्टरभ्यू लिनुको रहस्य पनि तपाईँबाट पैसा लिनु होइन, तर तपाईँको रहस्य चाहिँ मलाई बताइदिनुहोस् न भन्दाखेरि बिल गेट्सले एउटा मजाको जवाब के दिनुहुन्छ त भन्दाखेरि सायद आज म जीवनमा यति अगाडि बढ्नुको एउटा रहस्य भनेको चाहिँ के हो भन्दाखेरि मैले जीवनमा कहिल्यै पनि आफूसँग आएका अवसरलाई लत्याइन। उहाँले यही भन्नुहुन्छ। आज तपाईँ आज जुन टेबलमा बसेर आज मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, यदि तपाईँले मैले दिएको खाली चेकलाई सदुपयोग गर्नुभएको भएदेखि तपाईँ आज इतिहासमै सबैभन्दा रिचेस्ट जर्नलिस्ट भएर चाहिँ आज मेरो इन्टरभ्यू लिँदै गरेको एउटा महिला पत्रकार पनि बन्न सक्नुहुन्थ्यो। तर काश तपाईँलाई मैले 2 पटक अवसर दिएँ अनि त्यसपछि उहाँले चाहिँ यो भन्दै गर्दाखेरि एउटा जीवनमा चाहिँ हामीले कहिल्यै पनि अवसरलाई चान्चुने सम्झिनु हुन्न। तपाईलाई आज यो ठाउँमा अर्थात् यो वेबिनारमा विभिन्न माध्यमबाट जोडिनु भयो होला, यो पनि तपाईको जीवनमा आज महत्त्वपूर्ण अवसर चाहिँ बन्नेवाला छ हैन। यो अवसरले चाहिँ तपाईलाई चाहिँ एउटा परिवर्तन गर्न सक्छ। म पनि सेल्फमा आज हामीले विद्यार्थीलाई मेनली युथलाई किन फोकस गर्यौं त भन्दाखेरि आज तपाई हामी सेम लाइक दैट म 3rd इयर पढ्दाखेरि एउटा प्लेटफर्ममा एन्ट्री गरेको थिएँ। त्यही सन्दर्भमा चाहिँ एउटा राम्रो अनुभव पाएको हुनाले मैले पनि आज हजुरहरूलाई चाहिँ शेयर गर्न लाग्दैछु हैन। एउटा स्टुडेन्ट लाइफमा कस्तो हुन्छ, आफ्टर पढाइ मैले के गर्ने, म कुन क्षेत्रमा जाने, विदेश जाने हो कि हैन, कहाँ नेपालमै गर्ने हो कि बा 1 वर्ष 2 वर्ष तयारी गर्ने हो कि लोकसेवाको तयारी गर्ने हो कि, विभिन्न समस्याहरू चाहिँ विभिन्न हाम्रो आइडियाहरू दिमागमा चाहिँ फुरिरहेको हुन्छ क्या। अनि त्यही सन्दर्भमा म पनि त्यस्तै सोच्थेँ, तर मैले एउटा गतिलो प्लेटफर्म अर्थात् राइट प्लेटफर्म चाहिँ भेटिरहेको थिइनँ। त्यही सन्दर्भमा चाहिँ म एउटा प्लेटफर्मसँग जोडिन पुगेँ र म आज तपाईहरुलाई चाहिँ एउटा प्लेटफर्मको बारेमा जानकारी दिँदैछु। त्यो प्लेटफर्म चाहिँ आज हामीले मेनली युथलाई नै फोकस गर्दैछौँ, किनकि युथ नै अबको भविष्यको निर्माणकर्ता हो क्या। उनीहरूले चाह्यो भने जस्तो पनि उनीहरूले चाहिँ एउटा इतिहास रच्न सक्छ हैन, युथहरूले नै गर्न सक्छ। त्यही भएर चाहिँ विद्यार्थीहरूले अबको 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष पछाडि चाहिँ कमाउनको लागि अर्थात् मेरो लाइफको चाहिँ म कस्तो बनाउँछु भनेर चाहिँ उहाँहरू चाहिँ एउटा डिप्रेस नहुनुहोस्। उहाँहरू चाहिँ एउटा यो सन्दर्भलाई जोडेर चाहिँ उहाँहरूले चाहिँ धेरै बेनिफिट लिन सक्नुहुन्छ। त्यही भएर आज म तपाईहरुको साथमा जोडिएको छु। म कति पनि ढिला गर्न चाहन्न। मसँग एउटा पीडीएफ छ, त्यो पीडीएफ मार्फतबाट हजुरहरूले धेरै कुरा सिक्न सक्नुहुनेछ। म हजुरहरूलाई त्यो शेयर गर्न चाहन्छु। सर मेरो भोइस क्लियर छ? मलाई थोरै रेस्पोन्स दिनुस् न। यस यस एकदम क्लियर। थ्यांक यू सो मच यू निरन क्यान सर। कन्टिन्यू। वेलकम गर्न चाहन्छु हजुरहरूलाई आजको यो अपर्च्युनिटी, एउटा बेस्ट अपर्च्युनिटी। स्क्रिन हजुरहरूले यदि छड्के आएको छ कि सिधा आएको छ त्यो पनि मलाई इन्फर्म गराउनु होला। यो अलिकति छड्के नै छ, अघि अलिकति ठिक भएर आएको थियो अहिले, तर यसलाई पनि सर तपाईले एकपल्ट यस अहिले ठिक छ है। प्ले गर्दाखेरि सायद स्क्रिन रोटेट भएको हुन सक्छ। ल ठिक छ, म सिधै तरिकाले चाहिँ गर्दैछु है त। यू क्यान कन्टिन्यू सर। ओके ओके सर। वेलकम टु द वर्ल्ड अफ अपर्च्युनिटिज। आज म तपाईहरुलाई एउटा वर्ल्डकै बेस्ट अपर्च्युनिटिजमा चाहिँ वेलकम गर्दैछु र यो वेलकम चाहिँ तपाईहरुलाई एउटा युथ बिल्ड इन्टरप्रेन्योर भन्ने एउटा युथ फाउन्डेसन छ। त्यो फाउन्डेसन अर्थात् इन्टरप्रेन्योर भन्ने एउटा ग्रुप छ। त्यो ग्रुपबाट चाहिँ हामीले चाहिँ अर्गनाइज पनि गरेका छौँ है त। विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ, म कति पनि ढिला गर्न चाहन्न, यो कुरा म जोडिहाल्छु। डु यु नो, यदि तपाईहरुलाई थाहा छ आज तपाई स्टुडेन्ट हुनुहुन्छ होला, विभिन्न तपाई चाहिँ एउटा कामको खोजीमा हुनुहुन्छ होला, तर तपाईको सपना, त्यो काम गर्ने सपना जुन छ
तर अबको सपना तपाईको त्यो काम चाहिँ गर्न नसक्ने अवस्थामा तपाईले चाहिँ त्यो सपना चाहिँ पुरा नगर्न सक्नुहुन्छ, किनकि विदिन अबको 9-10 इयर्स भित्र अर्थात् त्यो भन्दा केही वर्ष पछाडि 48% पिपुल से जबलेस हुँदैछन् यो दुनियाँबाट। त्यसमा को पर्छन् त भन्दाखेरि यहाँ मैले केही पेसाहरूको नाम लेखेको छु। त्यो पेसा साथसाथै त्यो पेसा भन्दा बाहिरको व्यक्तित्वहरू पनि जबलेस हुँदैछन् ड्यू टु द आर्टिफिसियल इन्टेलिजेन्स। जस्तो ड्राइभर हेर्नुहोस् है त, दुनियाँमा एकदम नै धेरै ड्राइभिङ पेसा भनेको दुनियाँमा एकदम नै धेरै अपनाइएको पेसा हो। हामीले नेपालीहरू पनि विदेशमा गएर विभिन्न देशहरूमा गएर ड्राइभिङ पेसामा भएको देख्न सकिन्छ हैन। र अबको टाइम चाहिँ के छ त भन्दाखेरि यो व्यक्तित्वहरू कसरी जबलेस हुँदैछन् त भन्दाखेरि यस्तो सिस्टमहरू बनिसकेको छ। हाम्रो इलोन मस्क हैन, उहाँले चाहिँ एउटा यस्तो प्रतिपादन गर्नुभएको छ, यस्तो गाडीको भेहिकलको निर्माण गर्नुभएको छ जुन गाडी चाहिँ ड्राइभरलेस गाडीहरू उत्पादन उहाँले चाहिँ, र अलरेडी अमेरिकामा त लन्च भइसकेको छ, त्यसै गरी दुबईमा पनि लन्च भइसकेको छ र विभिन्न देशहरूमा लन्च हुने प्रक्रियामा छ, त्यसै गरी इन्डियामा पनि लन्च हुने अवस्थामा छ। र जुन दिन ड्राइभरलेस गाडीहरू यो संसारमा हरेक राष्ट्रमा आइपुग्छन्, संसारका धेरैभन्दा धेरै ड्राइभरहरू आज जुन पेसामा हुनुहुन्छ, ड्राइभिङ पेसामा, उहाँहरूको जब चाहिँ एकदम नै खतरामा छ। त्यसै गरी इन्जिनियर हेर्नुहोस् है त, इन्जिनियरिङ पेसा एकदम नै राम्रो पेसा हो। यो पेसा पनि एकदम नै डेन्जर जोनमा छ, किनकि अहिलेको हामीले पढ्दै गरेको इन्जिनियरिङ सिस्टम भनेको लगभग 2D मा आधारित छ हैन, 2D मा आधारित छ। र अहिले यस्तो यस्तो टेक्नोलोजी आइसकेको छ कि सबैभन्दा एउटा राम्रो टेक्नोलोजीमा आधारित भएको देश भनेर युएईलाई पनि लिन सकिन्छ। युएईमा चाहिँ यति धेरै इन्जिनियरिङको त्यो एउटा टेक्नोलोजी हाई भइसकेको छ कि अरू देशहरूमा अझै पनि 1D 2D को सिस्टम छ, उनीहरूसँग 3D देखि लगायत त्यो भन्दा बेस्ट सिस्टमहरू पनि उनीहरूले लन्च गरिसकेका छन् हैन। त्यो हुँदाखेरि अबको समयको माग अनुसारको हामी चाहिँ एउटा पेसा अपनाउन सकिएन भने, अबको माग अनुसारको पेसा हामीले अपनाउन सकिएन भने पक्कै पनि हामी चाहिँ त्यो क्षेत्रबाट पनि हामी जबलेस हुनुपर्ने छ। त्यसै गरी डक्टरहरू हैन, आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि चाहिँ सर्जिकल केसहरू, विभिन्न केसहरू चाहिँ एउटा रिसर्चले पनि के भनेको छ भन्दाखेरि दुनियाँमा डक्टरहरू अब जबलेस हुँदैछन्, किनकि 80% रोगहरू चाहिँ एउटा मान्छेले नै एउटा हेल्दी लिभिङ लाइफस्टाइलबाट नै क्योर गर्न सक्छ, र 20% रोगहरू मात्रै उनीहरूले चाहिँ एउटा हस्पिटलमा भर पर्नुपर्छ भनेको छ। तर आज त्यो 20% यसो विचार गर्नु न, कति धेरै जनशक्ति उत्पादन हुन्छ क्या एक वर्षमा। डक्टर कति धेरै जनशक्ति उत्पादन हुन्छ, इन्जिनियर कति धेरै जनशक्ति उत्पादन हुन्छ हैन। आज अनइम्प्लोइमेन्टको संख्या ज्यादा छ, जति मात्रामा पास आउट हुँदैछन् सबैले जब पाइरहेको अवस्था छैन, र जो पाइरहेको छ उनीहरूको पनि डेन्जरमा छ, किनकि ड्यू टु द यो आर्टिफिसियल इन्टेलिजेन्सको कारणले गर्दाखेरि चाहिँ आज उहाँहरूको चाहिँ जब एकदम नै खतरामा छ। त्यही भएर यो क्षेत्रमा धेरैभन्दा धेरै जबलेस हुने खतरामा एकदम नै हाईमा छ है त। त्यसै गरी पेट्रोल पम्पहरू यो दुनियाँमा, जस्तो पेट्रोल यो दुनियाँबाट पेट्रोलको खानीहरू नै सकिँदैछ भनेपछि पेट्रोल पम्प उत्पादन गर्ने जति महलहरू हुन्छन्, जति एउटा कम्पनीहरू हुन्छन्, उनीहरूले चाहिँ के गरेका छन् त भन्दाखेरि अब यो लगभग 2050 है, 2050 सम्ममा विभिन्न डिजल इन्धन पेट्रोलहरू चाहिँ यो दुनियाँबाट चाहिँ खतम हुँदैछ भनेपछि यो पम्पिङ क्षेत्रमा काम गर्ने, जस्तो पेट्रोल पम्पमा कति धेरै रोजगारी छन्, उहाँहरू पनि एकदम नै धेरै बेरोजगारीको अब बढ्ने खतरामा छ। त्यसै गरी क्यासियर एकाउन्टेन्ट हेर्नुहोस् है त, आजको दिनमा तपाईँ एउटा क्यासियर एकाउन्टेन्टको जबमा हुनुहुन्छ भने पनि यो एकदम नै खतरामा छ। किन भन्दाखेरि आज क्यास पेमेन्टको लागि विभिन्न बिल पेमेन्टको लागि सबै कुराहरू अनलाइनबाट भएका छन् हैन। र विभिन्न ठाउँमा त तपाईँको नेपालभित्र यो सुविधा भित्रिसकेको छैन। विदेशतिर हेर्ने हो भने क्यासियर एकाउन्टेन्टको ठाउँमा पनि रोबोटले चाहिँ उनीहरूले एउटा महत्त्वपूर्ण सर्भिस दिइरहेको छ, र आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ यति हाबी भइरहेको छ कि मान्छेहरूलाई एकदम नै धेरै जबलेस बनाइरहेको छ। त्यसै गरी सपिङ महलहरू चाहिँ
के कारणले त भन्दाखेरि जस्तो सपिङ मलमा आज जोकै मान्छे जान्छ भने कम्तीमा पनि त्यो ठाउँमा जानको लागि एउटा समय खर्च गर्नुपर्छ। तर यो सिस्टम पनि लागू भइसकेको छ कि अमेजन जस्तो कम्पनीले ड्रोनबाट नै आज डेलिभरी अर्थात् सामानको जति पनि डेलिभरी छ हरेक कन्ज्युमरको अर्थात् हरेक ग्राहकको घर घरमा पुर्याइदिँदैछ। त्यति नै मूल्यमा त्योभन्दा छिटो अर्थात् त्योभन्दा एकदम नै चुस्त दुरुस्त ढङ्गबाट चाहिँ हरेकको डुवर डुवरमा पुर्याइदिँदैछ। भनेपछि विभिन्न ठुल्ठुला सपिङ महलमा काम गर्ने र सपिङ महलमा जसले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ उहाँहरूको जब पनि एकदमै खतरामा छ। त्यही कारणले भनिएको छ हैन। त्यसै गरी सेक्युरिटी गार्डमा एकदम नै धेरै नेपालीहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ विभिन्न देशमा विदेशमा हरेक ठाउँमा चाहिँ सेक्युरिटी गार्ड गर्दै हुनुहुन्छ भने पनि उहाँहरूको जागिर पनि एकदमै खतरामा छ। किनकि आज सीसी क्यामेराको काम के त हैन, एउटा जति काम गर्दैछ एउटा गार्डले त्योभन्दा 24 आवर्स चाहिँ सीसी क्यामेराले काम गरिदिन्छ। भनेपछि यो क्षेत्रमा पनि एकदम नै धेरै के हुँदैछ त भन्दाखेरि जबलेस हुँदैछन् मान्छेहरू। अबको 10-11 वर्षभित्र अबको विदिन 2030 भित्र चाहिँ 48% मान्छेहरू चाहिँ जबलेस हुनुको रिजन चाहिँ यही छ कि आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ यति हाबी भइसकेको छ। त्यही भएर चाहिँ यो मान्छेहरू एकदम नै धेरै के हुँदैछन्, जबलेस हुँदैछन्। र आज हामी विभिन्न पढ्दैछौँ भने पनि हाम्रो सोचाइहरू हुनसक्छ इन्जिनियर डक्टर हुनसक्छ, विभिन्न हैन एकाउन्टेन्ट विभिन्न कार्यालयमा काम गर्ने बन्न सकिन्छ। तर हेर्नुहोस् त यो टाइममा लगभग यो वर्ल्डमा हेर्ने हो भने 70% मान्छेहरू लगभग जबलेस भएका छन् ड्यु टु द कोभिड है। कोभिडको कारणले चाहिँ जबलेस भइसकेका छन्। र अहिले नेपालको परिस्थितिलाई हेर्ने हो भने पनि लगभग देशभरि नै सिल छ, देशभरि नै लकडाउन छ। यो टाइममा हेर्ने हो भने विभिन्न क्षेत्रमा काम गर्ने जब गर्ने व्यक्तित्वहरू पनि जबलेस हुनुहुन्छ। हामीले यो सन्दर्भलाई पनि हामीले निहाल्न सकिन्छ है त। त्यसै गरी म तपाईलाई एउटा यस्तो विशेष अपर्च्युनिटीको कुरा गर्दै थिएँ। त्यो अपर्च्युनिटी भनेको चाहिँ के हो त भन्दाखेरि एउटा यस्तो इन्डस्ट्री हो जुन इन्डस्ट्री चाहिँ तपाईँ हाम्रो लागि वरदान साबित हुन सक्छ हैन। म तपाईहरुलाई आज दावाका साथ भन्न सक्छु। किन भन्दाखेरि आज हामी एउटा विभिन्न समय अनुसार चल्न नसकेर चाहिँ हामी पछाडी परेका छौं हैन। त्यो एउटा वर्ल्ड अफ अपर्च्युनिटीको कुरा चाहिँ म के गर्न लाग्दै थिएँ त भन्दाखेरि तपाईहरुलाई एउटा यस्तो इन्डस्ट्री हो जुन इन्डस्ट्रीको नाम जुन प्लेटफर्मको नाम चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री अर्थात् डाइरेक्ट सेलिङ प्लेटफर्म भनिन्छ। यसको इतिहास चाहिँ थोरै भन्नु पर्दाखेरि अर्थात् यसको बारेमा थोरै भन्नु पर्दाखेरि यो एउटा सच्चा सोचाइ भएको प्लेटफर्म हो। यहाँ चाहिँ एउटा के छ त भन्दाखेरि एउटा सच्चा सोचाइ भएका एकदम तत्व ज्ञान विषयक रहेको र साथमा साइन्टिफिक अर्थात् वैज्ञानिक सिद्धान्तहरुमा चाहिँ आधारित भएर चाहिँ डाइरेक्ट सेलिङको सुरुवात गरिएको हुन्छ। यदि नराम्रो सोचाइ र यदि तत्त्वपरक त्यो विषयक छैन भने तपाईले डाइरेक्ट सेलिङ मात्र हैन कुनै पनि क्षेत्रमा रहन सक्नुहुन्न। त्यसै गरी साइन्टिफिक प्रोसेस अहिलेको समय नै साइन्टिफिक एउटा साइन्समा चलेर आधारित भइरहेको छ र डाइरेक्ट सेलिङ पनि यही विषयमा आधारित एउटा प्लेटफर्म हो। र यसको इतिहास चाहिँ थोरै भन्नु पर्दाखेरि लगभग 1855 मा जेम्स रोबिन्सन ग्रेप्स भन्ने एउटा व्यक्तिले चाहिँ यो एउटा बिजनेस मोड्युल डाइरेक्ट सेलिङको बिजनेस मोड्युल चाहिँ सुरुवात गरेको भनेर मैले जहाँसम्म रिसर्च गर्दाखेरि मैले यो सम्मको भेट्न सफल भएको छु। भन्न त भनेको थियो विभिन्न कार्यकालहरुमा सुरुवात भए जस्तो आज भन्दा धेरै त्रेता द्वापर युगतिर पनि एउटा भगवानहरुको टाइममा पनि एउटा डाइरेक्ट सेलिङको सुरुवात त्यति बेला पनि भएको थियो। डाइरेक्ट सेलिङ त्यति बेला पनि हुन्थ्यो भनेर भनिएको छ। तर मैले इन्फर्मेसन एउटा रिसर्च गरेर पाए अनुसार चाहिँ 1855 मा जेम्स रोबिन्सन ग्रेप्स भन्ने व्यक्तित्वले चाहिँ एउटा डाइरेक्ट सेलिङको मोड्युल उहाँले चाहिँ त्यति बेला चाहिँ कन्सेप्ट चाहिँ प्रतिपादन गर्नु भएको रहेछ। त्यसै गरी त्यसको झन्डै 160 वर्ष पछाडी त्यसको 160 वर्ष पछाडी चाहिँ डाइरेक्ट सेलिङमा चाहिँ झन्डै 16 मिलियन अर्थात् 1 करोड 60 लाख झन्डै जनसङ्ख्या चाहिँ युनाइटेड स्टेटमा मात्रै डाइरेक्ट सेलिङमा इन्भल्भ भएछन् क्या। नियरली 100 मिलियन पिपल एराउन्ड द वर्ल्ड हैन। त्यसको 1855 को 100 वर्ष पछाडी नै यो इन्डस्ट्री पहिला एउटा जुन लेभलमा चलिरहेको थियो त्यो लेभलले एकदम नै फड्को मारेर 160 वर्ष पछाडी चाहिँ हेर्दाखेरि झन्डै
100 मिलियन पिपुल चाहिँ अल एराउन्ड द वर्ल्ड झन्डै त्यति बेलाको 160 वर्ष पछाडि भनेको झन्डै 1910-15 तिरको टाइममा चाहिँ यो एकदम नै ठुलो इन्डस्ट्री रहन गयो हैन। र त्यति बेलाको टाइममा चाहिँ $22 बिलियन चाहिँ ट्रान्जेक्सन गर्न सफल भयो डाइरेक्ट सेलिङ इन्डस्ट्रीले। त्यसपछि अझ व्यवस्थित रूपमा चाहिँ 1945 बाट चाहिँ डाइरेक्ट सेलिङ चाहिँ वर्ल्ड वाइडली इस्टाब्लिस भयो र अहिलेसम्म हेर्दाखेरि झन्डै 150 भन्दा ज्यादा राष्ट्रहरुमा चाहिँ डाइरेक्ट सेलिङको अलरेडी चाहिँ उनीहरुले डाइरेक्ट सेलिङको सुरुवात गरिसकेका छन्। त्यसैगरी डाइरेक्ट सेलिङको सुरुवात चाहिँ नेपालमा पनि यसो विचार गर्नु न, झन्डै 200 वर्ष एउटा इतिहासलाई हेर्दाखेरि झन्डै 200 वर्ष पछाडि जस्तो मात्रै हामी चाहिँ डाइरेक्ट सेलिङको बारेमा चाहिँ थोरै सुन्न खोज्दैछौँ, बुझ्न खोज्दैछौँ। आज तपाईँ यहाँ जति हुनुहुन्छ यसको बारेमा सायद तपाईलाई एउटा यो ग्रेट नलेज बन्न सक्छ। त्यसैगरी एउटा दुनियाँको अनि सबैभन्दा ज्यादा डाइरेक्ट सेलिङ गर्ने राष्ट्रमा अमेरिका नै पर्छ, तर हामी आज डाइरेक्ट सेलिङको बारेमा चाहिँ हामीलाई थाहा पनि छैन। आज दुनियाँमा जति पनि राष्ट्रहरू छन्, जति पनि देशहरू छन्, उनीहरू किन अगाडि बढेका छन् त भनेर यहाँ हजुरले चार्ट पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा ज्यादा हैन एउटा सेल्स गर्ने राष्ट्रमा डाइरेक्ट सेलिङको थ्रु चाहिँ सबैभन्दा ज्यादा कमाउने राष्ट्रमा चाहिँ युनाइटेड स्टेट अफ अमेरिका नै रहेको छ। त्यसैगरी एउटा टप डाइरेक्ट सेलिङ रिजन भनेर चाहिँ भनिएको छ, जस्तो युनाइटेड स्टेट सबैभन्दा ज्यादा, त्यसपछि जापान, चाइना, कोरिया, ब्राजिल, मेक्सिको, फ्रान्स, जर्मनी, रसिया, इटाली, आज हामी क्यानाडा लगायत धेरै राष्ट्रहरुमा आज हामी रोजगारीको लागि चाहिँ विदेश जाँदैछौँ। तर यसो विचार गर्नुहोस्, आज त्यो राष्ट्रका नागरिकले चाहिँ उनीहरूले डाइरेक्ट सेलिङ थ्रु चाहिँ उनीहरूले ह्याप्पी लाइफ अर्थात् एउटा सोचे जस्तो जिन्दगी चाहिँ जिराखेको छ। तर आज हामी चाहिँ यसो हामी विद्यार्थीलाई किन फोकस गर्यौं त भन्दाखेरि हामी भोलिको दिनमा विद्यार्थी हो, विदेश गएर चाहिँ हामी 20-30 लाख खर्च गरेर हामी त्यो देशमा चाहिँ पढ्न यानि कि साथसाथै काम गर्नको लागि, कमाउनको लागि जानुपर्ने हुन्छ। 4-5 वर्ष 5-7 वर्ष उतै बिताउनु पर्ने हुन्छ। तर त्यो परिस्थितिलाई चाहिँ उनीहरू चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरूले बेसिक ज्ञानहरू लिइसकेको हुन्छ। अनि उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि जस्तो हामी नेपालीहरू चाहिँ एउटा ठुलो पैसा खर्च गरेर चाहिँ पढ्नको लागि त्यो देशमा जान्छौँ, तर उनीहरूले चाहिँ एउटा बिजनेस स्टार्टअप गर्छ क्या। त्यो राष्ट्रको नागरिकले चाहिँ 20-30 लाख रुपियाँ भयो भने तपाईँ पढ्नका लागि जाने होइन, तपाईँ एउटा ग्रेट लाइफ स्टाइल तपाईँले सुरुवात पनि गर्न सक्नुहुन्छ होइन। त्यो कारणले पनि आज हामी एउटा परिकल्पना, एउटा रियालिटी कुरामा चाहिँ हामी बेसमा रहेर चाहिँ हामी यो कुरा गर्न सकिन्छ। टप 10 डाइरेक्ट सेलिङ इन्डस्ट्री इन दी वर्ल्ड भनेर चाहिँ तपाईले चाहिँ हरेक कन्ट्रीको नाम पनि हेर्न सक्नुहुन्छ। तपाईले यो सबै कुराहरू छ है त, तपाईले भेट्न सक्नुहुन्छ। अनि डाइरेक्ट सेलिङमा सपोर्ट गर्ने व्यक्तित्वहरू चाहिँ कस्ता कस्ता व्यक्तित्व छन् त भन्दाखेरि बिल क्लिन्टन, उहाँ चाहिँ एक्स युएस प्रेसिडेन्ट हैन, उहाँले पनि डाइरेक्ट सेलिङमा चाहिँ सबैभन्दा ज्यादा के गर्न सकिन्छ त भन्दाखेरि व्यक्तिहरूलाई चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ। संसारको सबैभन्दा ज्यादा रोजगारी दिने एउटा प्लेटफर्म भनेको चाहिँ डाइरेक्ट सेलिङ प्लेटफर्म हो भनेर चाहिँ भन्नुभएको छ। त्यसैगरी युएस प्राइम मिनिस्टर टोनी ब्लेयरले पनि त्यही भन्नुभएको छ हैन। उहाँले चाहिँ धेरैभन्दा धेरै आफ्नो राष्ट्रको एउटा अर्थतन्त्रमा नै एकदम नै ठुलो परिवर्तन ल्याउन सफल हुनुभएको छ हैन। त्यसैगरी चाहिँ अर्को व्यक्तित्व हुनुहुन्छ फर्मर युएस प्रेसिडेन्ट माइकल भन्ने व्यक्ति हुनुहुन्छ। उहाँले पनि एकदम नै डाइरेक्ट सेलिङ आज हामीले एउटा दुनियाँमा हेर्ने हो भने आज डाइरेक्ट सेलिङमा हामी कति पछाडी छौं भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ कि आज यस्ता व्यक्तिले डाइरेक्ट सेलिङको एउटा रहस्य छ, जुन पोटेन्सियल छ, आज देशको इतिहास चाहिँ बदल्न सक्छ। किनकि डाइरेक्ट सेलिङमा जति मल्टिमिलियनियर मल्टिबिलियनियरहरू अरू इन्डस्ट्रीमा त्यतिको मात्रामा निकाल्न सकिँदैन। किनकि डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको यस्तो इन्डस्ट्री हो, अघि माधव सरले पनि भन्दै हुनुहुन्थ्यो, डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको चाहिँ एउटा टिमवर्कको बिजनेस हैन, एउटा टिमवर्कको प्लेटफर्म हो। जस्तो बिजनेस गर्न चाहन्छ भने दुनियाँमा सबैभन्दा जसको बढी एउटा युग मास छ त्यही व्यक्ति नै आज सफल छ। जस्तो हामीले हेर्न सकिन्छ हैन, मार्क जुकरबर्ग, उहाँसँग 5 बिलियन भन्दा एबोभको चाहिँ आज जनमास छ, यो दुनियाँ छ फेसबुकमा, उहाँ त्यही भएर चाहिँ उहाँ टप 3 मा हुनुहुन्छ। त्यसैगरी हामीले बिल गेट्स लाई हेर्न सकिन्छ। त्यसैगरी माइक्रोसफ्ट हैन, आज दुनियाँमा जति पनि ग्याजेटहरू छ माइक्रोसफ्टद्वारा नै सञ्चालित छ भनेपछि त्यसैगरी हामीले यस्तो एउटा अपर्च्युनिटी हो। यो डाइरेक्ट सेलिङको चाहिँ एउटा
यो रिसर्च 40औं वर्षको रिसर्च गरेर एउटा बुक पनि लेख्नु भएको छ। उहाँको नाम चाहिँ रोबर्ट टी कियोसाकी हो। उहाँले चाहिँ रिच ड्याड एन्ड पुअर ड्याड मार्फत चाहिँ उहाँले फाइनान्सियल फ्रिडमको बारेमा यति धेरै नलेज दिनु भएको छ। सायदै तपाईले चाहिँ आज जुन एउटा एकाडेमिक करियर तपाईले आजसम्म जति पढ्नु भएको छ, तपाई हाम्रा अग्रजले जति पढ्नु भयो, सायद यो बुक पढ्नु भयो भने उहाँहरूको जीवनमा चाहिँ एउटा चरम किसिमको चाहिँ एउटा उच्च किसिमको चाहिँ एउटा सोचाइ परिवर्तन गर्ने किसिमको बुक छ। यो 20 वर्षदेखि बेस्ट सेलिङको बुकमा यो चाहिँ पढ्दै आएको छ हैन। यो बुकलाई चाहिँ एकदम नै हजुरहरूले पनि स्टडी गर्न सक्नुहुन्छ। त्यसैगरी डोनाल्ड ट्रम्पले पनि त्यही भन्नुभएको छ हैन। बिल गेट्सले अझ के भन्नुभएको छ भन्दाखेरि यदि मेरो सम्पत्ति चाहिँ सबै जिरो लेभलमा झर्यो भने पनि म एउटा बेस्ट डाइरेक्ट सेलिङ कम्पनी चाहिँ इस्टाब्लिस गरेर म फेरि टप लेभलमा पुग्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसैगरी एपीजे अब्दुल कलाम हाम्रो इन्डियाको राष्ट्रपति भूतपूर्व राष्ट्रपतिले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि 21st सेन्चुरीमा यदि तपाईँ युथ हुनुहुन्छ भने तपाईको जीवनको सबैभन्दा ठुलो अपर्च्युनिटी भनेको डाइरेक्ट सेलिङ बिजनेस हो। यदि तपाईँ 21st सेन्चुरीको युवा हुनुहुन्छ र तपाईले डाइरेक्ट सेलिङ गर्नु भएन भने तपाईको जीवन चाहिँ अपूर्ण हुनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यदि तिमी जीवनमा केही नगरे पनि डाइरेक्ट सेलिङलाई चाहिँ एक पटक तिमी अनुभव गरेर हेर, तिमीले जीवनमा चाहिँ ठुलो परिवर्तन पाउनेछौ भनेर चाहिँ अलरेडी तपाईले नेटमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ है त। त्यसैगरी लेस ब्राउन भनेको चाहिँ दुनियाकै सबैभन्दा हाई डिमान्ड भएका मोटिभेसनल स्पिकर जसले चाहिँ एक दिनको स्पिच दिएको $50,000 चाहिँ उहाँले लिनुहुन्छ हैन। र उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि त्यही डाइरेक्ट सेलिङ इन्डस्ट्री चाहिँ दुनियाको सबैभन्दा ज्यादा मल्टिमिलियनर उत्पादन गर्ने इन्डस्ट्री हो भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ हैन। त्यही भएर चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई अब हेर्नुहोस् है त, तपाईँ हामी कस्तो सर्कलमा छौँ। तपाईँ हामी सायद हामी छरछिमेकी जुन सर्कलमा छौँ, दाजुभाइ जुन सर्कलमा छौँ, यो सर्कलले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि तपाईँ हामीलाई डाउन गर्छ क्या। यो सर्कलले चाहिँ तपाईँ हामीलाई पोजिटिभिटी एउटा इन्भाइरोमेन्ट दिइसक्न सकिरहेको हुँदैन। अनि यसो विचार गर्नुहोस्, डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई कतिपय व्यक्तिले नकारात्मक पनि भन्नु स्वाभाविकै हो, किनकि आज हामी जन्मेदेखि नै आज त्यही इन्भाइरोमेन्टमा हुर्केको छौँ भने एउटा फरक इन्भाइरोमेन्टको फरक प्लेटफर्मको चाहिँ कुरा गर्दै गर्दाखेरि त्यो कुराहरू चाहिँ एक्सेप्ट नगर्नु स्वाभाविकै हो हैन। त्यो कारणले चाहिँ जस्तो तपाईँ हाम्रो छेउमा बस्ने, तपाईँ हाम्रो साथीभाइ, तपाईँ हाम्रो जुन सर्कल, तपाईँ हाम्रो जुन एउटा आफन्तजन हुनुहुन्छ, सायद उहाँहरू भन्दा केही बुझेको व्यक्तिहरू हुनुहुन्छ होला। बिल गेट्स, डोनाल्ड ट्रम्प, बिल क्लिन्टन, एपीजे अब्दुल कलाम, लेस ब्राउन, सायद केही न केही उहाँहरू अगाडि हुनुहुन्छ होला क्या। उहाँहरू तपाईँहरूको छिमेकी, हाम्रो छिमेकी हैन, एउटा दाजुभाइ जुन एउटा हामीलाई इन्सपायर गर्नु पर्ने ठाउँमा चाहिँ हामीलाई चाहिँ डिमोटिभ गर्ने खालको चाहिँ हाम्रो कुरा हुन्छ। तपाईले पनि सायद कतिलाई चाहिँ डिमोटिभ गर्नुहुन्छ होला। त्यो कुराले चाहिँ यसो विचार गर्नुहोस्, सायद हामी भन्दा चाहिँ अलिकति बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ होला उहाँहरू। तपाईले उहाँहरूको बारेमा एकचोटि रिसर्च गर्नुहोस्, हेर्नुहोस् डाइरेक्ट सेलिङ इन्डस्ट्री कति ठुलो युग पोटेन्सियल बोकेको इन्डस्ट्री हो। यो प्लेटफर्म कति ठुलो प्लेटफर्म हो। यदि दुनियाँका मान्छे सबै बेरोजगारी भयो भने पनि डाइरेक्ट सेलिङ यस्तो इन्डस्ट्री हो, यसले चाहिँ दुनियाँको हरेक मान्छेलाई चाहिँ खुल्ला रूपले चाहिँ यसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि वेलकम गर्न सक्छ। यो दुनियाँकै सबैभन्दा ठुलो इन्डस्ट्री हो। अर्को तपाईले रिसर्च गरेर हेर्नुहोस् के भनेको छ भन्दाखेरि यो प्रुफ पनि छ रिसर्चले, जस्तो मुभी इन्डस्ट्री, भिडियो गेमिङ इन्डस्ट्री, त्यसपछि न्युट्रिसन इन्डस्ट्री, जति पनि यो विभिन्न इन्डस्ट्री अरू पनि धेरै छन् है, धेरै छन् इन्डस्ट्रीहरू जति पनि छन्। आज त्यो इन्डस्ट्रीहरू चाहिँ मुभी इन्डस्ट्री लाइक $88 बिलियन को इन्डस्ट्री भनिएको छ। भिडियो गेमिङ इन्डस्ट्रीलाई चाहिँ $14 बिलियन को इन्डस्ट्री भनिएको छ। तर वर्ल्डमा अल ओभर दि वर्ल्ड एउटा रिसर्चले पत्ता लगाएको कुरा चाहिँ के छ भन्दाखेरि जहाँ अरू इन्डस्ट्री आज जुन इन्डस्ट्रीहरू छ त्यो इन्डस्ट्री भन्दा ठिक डबल भन्दा पनि ज्यादा छ क्या। जस्तो डाइरेक्ट सेलिङ इन्डस्ट्री चाहिँ 180.5 बिलियन को इन्डस्ट्री भनेर चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई भनिएको छ। तपाईँ आज चान्चुने प्लेटफर्मको कुरा बुझ्दै हुनुहुन्न। यसभन्दा अगाडि तपाईँलाई गलत इन्फर्मेसन पर्न सक्छन्। भगवानका पनि शत्रु हुन्छन्। शिवलाई सबैले राम्रो भन्दैन, जिससलाई सबैले राम्रो भन्दैन, इभन तपाईँको बुवा आमालाई सबैले राम्रो भन्दैन। सेम लाइक द्याट डाइरेक्ट सेलिङ पनि यस्तो इन्डस्ट्री हो, सबैले राम्रो भन्नु जरुरी छैन, तर मेरो आमा बुवालाई मैले राम्रो भन्न सक्छु
होइन। आज शिवलाई विभिन्न व्यक्तिले राम्रो भन्छन्, जिजसलाई विभिन्न व्यक्तिले राम्रो भन्नुहुन्छ होइन। भनेपछि इभन यो इन्डस्ट्रीलाई पनि सबैले राम्रो भन्नु जरुरी छैन। त्यसमा पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँ बेसिक इन्फर्मेसनका आधारमा बोल्नु भन्दा पनि रियल तपाईँले चाहिँ आफूले रिसर्च गर्नु जरुरी छ। हिजोको दिनमा तपाईँ हाम्रो एउटा पुर्खालाई हेर्ने हो भने पनि त्यो टाइममा चाहिँ हाम्रो पुर्खाहरूले के गर्न चाहिँ रुचाउँदैनथे भन्दाखेरि जुत्ता चप्पल लगाउन रुचाउँदैनथे। विभिन्न कम्पनी फ्याक्ट्रीहरूले चाहिँ जुत्ता चप्पलको उत्पादन गर्दै गर्दाखेरि त्यो ठाउँमा चाहिँ के भएन त भन्दाखेरि जुत्ता चप्पल मान्छेले लाउनै चाहेन। तर बिस्तारै बिस्तारै जो मान्छेले लगाए उनीहरूले गुड फिलिङ्स गर्न थाल्यो। उनीहरूलाई काँडाले घोचेन, सिसाले घोचेन, उनीहरूलाई विभिन्न कुराले घाउ पुर्याएन। त्यो कारणले चाहिँ आजको दिनमा हेर्ने हो भने लगभग वर्ल्डमा सबैभन्दा ज्यादै होइन हरेक व्यक्तिको हात खुट्टामा होइन आज जुत्ता चप्पलहरू चाहिँ लगाएको देखिन्छ। भनेपछि सेम लाइक द्याट कुनै इन्डस्ट्रीको सुरुवात नेपालमा त अलिकति ढिलो, तर वर्ल्डमा चाहिँ हेर्ने भने 200-300 वर्ष पुरानो इन्डस्ट्री हो होइन। तर यस इन्डस्ट्रीलाई पनि आज नेपालमा भित्रिँदै गर्दाखेरि अलरेडी नेपालमा चाहिँ 11वटा डाइरेक्ट सेलिङ कम्पनीहरू भित्रिसकेको छ। तपाईँले नेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँ हामीलाई पनि नराम्रो भन्नु स्वाभाविकै हो, किनकि हरेक मान्छेले राम्रै भन्नुपर्छ भन्ने छैन। मेरो आमा बुवालाई मैले दुनियाँकै सबभन्दा बेस्ट देख्न सक्छु भने म यो प्लेटफर्ममा विगत 2 वर्षभन्दा ज्यादा अनुभव लिइसकेको हुनाले चाहिँ तपाईँ हामीले म के भन्न चाहन्छु भन्दाखेरि यो इन्डस्ट्री चाहिँ तपाईँको समुद्र हो क्या। यो समुद्र जस्तो इन्डस्ट्रीमा तपाईँले कति लिन चाहनुहुन्छ, तपाईँले चाहे जति लिन खोज्नुहुन्छ त्यति नै लिन सक्नुहुन्छ है त। यो एउटा वर्ल्ड अफ अपर्च्युनिटी, त्यही भएर तपाईँलाई चाहिँ मैले भन्न खोजेको। वाइ फर अस डाइरेक्ट सेलिङ इन्डस्ट्री, सेल्फ डेभलपमेन्ट होइन। सेल्फ डेभलपमेन्ट तपाईँ आफ्नो एउटा सेल्फ डेभलपमेन्ट आज लेस ब्राउनले पनि आफूलाई सेल्फ डेभलपमेन्ट गर्नुभयो। आज उहाँले 2 घन्टा एउटा सेसन दिँदाखेरि $50,000 चाहिँ उहाँले 2 घन्टाको कमाउन सक्नुहुन्छ भने सेल्फ डेभलपमेन्ट उहाँले चाहिँ डेभलपमेन्ट गर्न सक्नुभयो। तपाईँ यही इन्डस्ट्रीबाट चाहिँ एउटा पर्सनल डेभलपमेन्ट सेल्फ डेभलपमेन्ट चाहिँ तपाईँले यो इन्डस्ट्रीबाट चाहिँ जुन अरू इन्डस्ट्रीबाट तपाईँले चाहिँ सिक्नुपर्छ, ट्रेनिङ लिनुपर्छ, तर यो इन्डस्ट्रीबाट चाहिँ तपाईँ आफैमा सिक्नुहुन्छ। जबकि म पनि आजभन्दा 2 वर्ष अगाडि चाहिँ एउटा सामान्य व्यक्ति, तर आज म आफैमा एउटा जे भए पनि एक किसिमको तपाईलाई चाहिँ एउटा डेभलपमेन्ट एउटा आफूमा भएको एउटा चेन्जेसको एउटा प्रेजेन्टेसन पनि आज हासिल भनेपछि यो एउटा बिग इन्डस्ट्री हो। यसले चाहिँ तपाईँहरूलाई सेल्फ डेभलपमेन्ट गर्न पनि सिकाउँछ। टाइम फ्रिडम अनि अर्को कुरा टाइम फ्रिडम। आज दुनियाँमा हर कोही मान्छेसँग टाइम नै छैन क्या। यति बेला सबैसँग छ, तर यदि मान्छेसँग टाइम फ्रिडम छैन। उनीहरू 10 to 4 काममा गर्छन्, 10 to 4 काममा जान्छन्, उनीहरू पार्ट टाइम काम गर्छन्, विभिन्न काम गर्छन्। तर यो दुनियाँमा यति फ्रिडम मान्छेहरू पनि छन्, उनीहरू विभिन्न 24 आवर घुमेर विभिन्न टाइम बिताए तापनि उनीहरू चाहिँ फ्रिडममा छन् होइन। भनेपछि उनीहरूको सपनाहरू जति भन्यो त्यति पुरा भएको छ। यस तपाईँले त्यो टाइम फ्रिडम यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट पाउन सक्नुहुन्छ। तपाईँ हामी आज स्टुडेन्ट छौँ, यसो विचार गर्नुहोस् अबको समयमा टाइम फ्रिडम कति जरुरी छ होइन। भनेपछि तपाईँ हामी यदि टाइम फ्रिडम लाइक यसो विचार गर्नु त अबको 5 वर्ष तपाईँले राम्रो मेहनत गर्नुभयो र अबको 5 वर्ष पछाडि तपाईँले सोचे जस्तो जिन्दगी पाउन सक्ने कुनै एउटा प्लेटफर्म छ भने तपाईँले त्यो प्लेटफर्म गर्नु जरुरी छ होइन। एउटा महान व्यक्तिले के भन्नुभएको छ भन्दाखेरि तपाईँ जीवनमा खुसी हुन चाहनुहुन्छ भने तपाईँले 3 वर्ष 4 वर्ष 5 वर्ष अनुभवको लागि जब गर्न सक्नुहुन्छ, तर जीवनभरि जबै चाहिँ नगर्नु होला। तपाईँको समय चाहिँ एउटा अफिसले कुनै एउटा कार्यालयले तपाईँको पुरा जिन्दगी चाहिँ तपाईँले त्यही अफिसमा चाहिँ सुम्पिनु पर्छ होइन। तपाईँले भनेको जिन्दगी पाउनुहुन्न। अलरेडी ESBA-मा पनि यो कुरा समेटिएको छ। फाइनेन्सियल फ्रिडम होइन, फाइनेन्सियल फ्रिडम पनि तपाईँले चाहिँ यो ठाउँबाट पाउनुहुन्छ। प्यासिभ इन्कम यसो विचार गर्नुहोस् त। आज मार्क जुकरबर्ग पनि उहाँले आज फेसबुक नचलाउँदा पनि आज वर्ल्डका व्यक्तिहरूले चाहिँ फेसबुक चलाउँदै गर्दाखेरि उहाँले चाहिँ 24 आवर पर सेकेन्ड चाहिँ मिलियन्स डलर चाहिँ उहाँले कमाउँदै हुनुहुन्छ। भनेपछि तपाईँ हामीले आज एभ्री सेकेन्ड कति कमाउँदैछौँ होइन, कति कमाउँदैछौँ। तपाईँको आज 1 मिनटको कमाइ कति हो, तपाईँले आजको दिनमा कति कमाउनु भयो होइन, यो कुरा विचार गर्नुहोस्। हामीले त्यही भएर एउटा यस्तो इन्डस्ट्री हो जुन इन्डस्ट्री चाहिँ तपाईँलाई प्यासिभ इन्कम दिन सक्छ
तपाईँ चाहिँ यो ठाउँबाट प्यासिभली चाहिँ इन्कम गर्न सक्नुहुन्छ। ड्रिम हाउस, ड्रिम कार अघि सरले देखाउनु भएको थियो, त्यो कुरा प्राप्त गर्न सक्नुहुन्छ। जो व्यक्तिसँग टाइम फ्रिडम अर्थात् फाइनेन्सियल फ्रिडम छ त्यही व्यक्तिहरूको नै ड्रिम्सहरू पुरा हुने गर्छ। अरूको सपनाहरू पुरा गर्नको लागि उनीहरू खटिन्छन्, तर वास्तवमा उहाँहरूको समय चाहिँ एउटा विभिन्न होइन बाध्यताको कारणले एउटा सपना पुरा गर्छु भन्दा भन्दै विभिन्न ऋणमा नै पर्न सक्ने त्यो सम्भाव्यता हुन्छ होइन। अनि त्यसै गरी तपाईँले यो इन्डस्ट्रीबाट चाहिँ त्यो फुलफिल गर्न सक्नुहुन्छ। त्यसै गरी रेस्पेक्ट एन्ड रिकग्निसन के आज दुनियाँमा हर कसैलाई रेस्पेक्ट गरेको मनपर्छ, हरेकलाई चाहिँ एउटा ठुलो रिकग्नाइजेसन जस्तो एउटा लग्जरियस होइन जस्तो एउटा सम्मान क्या मान सम्मान त्यो गरेको हर कसैलाई मनपर्छ। यदि मन पर्दैन भने पनि ठिक छ होइन, कोही व्यक्तिलाई मन पर्दैन रेस्पेक्ट गरेको, त्यो तपाईँ अलिकति फरक हुनुहुँदो रहेछ यदि त्यो हो भने। तर यदि यो ठाउँ चाहिँ तपाईँको लागि डाइरेक्ट सेलिङ इन्डस्ट्री चाहिँ तपाईँले युग रेस्पेक्ट र युग मात्रामा चाहिँ तपाईँले चाहिँ एउटा रिकग्नाइजेसन चाहिँ पाउन सक्नुहुन्छ। यो इन्डस्ट्रीले चाहिँ तपाईँले चाहिँ राजकीय सम्मान गर्छ क्या, त्यति ठुलो सम्मान गर्छ। तपाईँले भिडियो युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, डाइरेक्ट सेलिङका रिकग्नाइजेसनका भिडियोहरू कुन लेभलको मान सम्मान गर्छ, कुन किसिमको लग्जरियस इन्टरनेसनल टुरहरू एचिभ गर्न सकिन्छ, कुन किसिमको एउटा आज हामीले चाहिँ आफ्नो आमा बुवालाई सायद आज हामीले आफ्नो आमा बुवालाई एउटा विभिन्न तीर्थ होइन धामहरूमा त हामीले लान सकेको छैनौँ होला, सायद कतिजनाले नजिकै पनि घुमाउन जान सकेको छैनौँ होला, तर यही ठाउँबाट डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट तपाईँले चाहिँ एउटा इन्टरनेसनल लग्जरियस टुर चाहिँ अचिभ गर्न सक्नुहुन्छ। आफ्नो होल फ्यामिली सहित चाहिँ तपाईँ जान सक्नुहुन्छ। ग्रेट लाइफस्टाइल चाहिँ तपाईँले सोचे अनुसारको लाइफस्टाइल चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीबाट तपाईँले चाहिँ यो कुरा प्राप्त गर्न सक्नुहुन्छ है त। अनि एउटा एकदम नै भयङ्कर एउटा रिसर्च होइन, यो एउटा मैले पनि पत्ता लगाएको र एउटा आधारित छ। त्यो एउटा आधारित भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई म एउटा यो मलाई एकदम नै चित्त बुझेको कुरा, अल्बर्ट आइन्स्टाइनले चाहिँ के भन्नुभएको छ भन्दाखेरि कम्पाउन्डिङ इन्ट्रेस्ट इज द 8th वन्डर अफ दि वर्ल्ड, अर्थात् एउटा चक्रीय वृद्धि नै संसारको 8औं आश्चर्यको चिज हो, अर्थात् 8औं आश्चर्य हो भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ। यही फर्मुला चाहिँ अर्थात् यो फर्मुला चाहिँ आज डाइरेक्ट सेलिङमा पनि लागू भएको छ। र एउटा एकदम अघि मैले भनेको थिएँ नि, डाइरेक्ट सेलिङ भनेको एउटा वेल थट होइन, वेल थट फिलोसोफिकल साइन्स अफ प्रोसेस, यो एउटा त्यही कारणले चाहिँ एउटा विभिन्न साइन्स